Hello everyone, आज चाहिँ हामी BS 4th year को एकाउन्टिङ फर द बिजनेस सब्जेक्टको च्याप्टर 13 एकाउन्टिङ फर द हायर पर्चेज सिस्टम गर्न जाँदैछौँ। यसमा चाहिँ आज हामी एक्जाममा पहिला आएको क्वेसनहरू गर्नेछौँ है त। ल यो च्याप्टरबाट चाहिँ म्याक्सिमम 10+5 गरेर 15 मार्क्सको क्वेसन अथवा एउटा थ्योरी 10 मार्क्सको नआए पनि 5 मार्क्सको प्र्याक्टिकल चाहिँ अलवेज आकै हुन्छ है त यो च्याप्टरबाट। ल हामी फर्स्टमा चाहिँ जोस प्राय थ्योरी पनि आउँछ यो च्याप्टरबाट, कि त यसबाट आउँछ 10 मार्क्सको थ्योरी, कि त उता च्याप्टर 14 हैन इन्स्टलमेन्ट सिस्टमबाट आउँछ, कि त हायर पर्चेजबाट आउँछ, कि त इन्स्टलमेन्ट सिस्टमबाट आउँछ हैन 10 मार्क्सको थ्योरी जहिले पनि आकै हुन्छ है त। ल अब हामी यही गर्न जाँदैछौँ है त। फर्स्टमा हामी पार्ट एमा चाहिँ हैन थ्योरी क्वेसन गर्छौँ यो च्याप्टरबाट आउने, त्यसपछि लास्टमा चाहिँ प्र्याक्टिकल 5 मार्क्सको क्वेसन गर्छौँ है त। ल 2075 क्वेश्चन नंबर 16 व्हाट इज हायर पर्चेज सिस्टम डिफरेन्शिएट इट फ्रम द इन्स्टलमेन्ट पर्चेज सिस्टम रे। हायर पर्चेज सिस्टम भने के हो रे, अनि इन्स्टलमेन्ट पर्चेज सिस्टमबाट के फरक छ रे, कि इन्स्टलमेन्ट पर्चेज सिस्टम भन्दा के फरक छ रे हायर पर्चेज सिस्टम भने है त। ल सर हामी यो पढ्छौँ है त। हायर पर्चेज सिस्टम इज द सिस्टम अफ द इन्डाइरेक्ट सेल्स हैन, यो चाहिँ इन्डाइरेक्ट सेल्सको एउटा सिस्टम हो रे कि डाइरेक्ट सेल होइन रे, तर इन्डाइरेक्ट सेल हो रे के हैन। और एग्रीमेन्ट अफ हायरिङ अफ गुड्स रे कि एग्रीमेन्ट हो रे के, वस्तु चाहिँ भाडामा लिने एउटा एग्रीमेन्ट हो रे के हैन। वेयर प्राइस इज पेड अन इन्स्टलमेन्ट बेसिस रे के, प्राइस चाहिँ इन्स्टलमेन्ट बेसिसमा तिरिन्छ रे हैन ओभर द पिरियड अफ टाइम हैन। एन्ड वेयर गुड्स आर डेलिभर्ड टु द पर्चेजर इमिडिएटली एट द टाइम अफ साइनिङ द एग्रीमेन्ट हैन, बट द पर्चेजर बिकम्स ओनर ओन्ली अन पेमेन्ट अफ द लास्ट इन्स्टलमेन्ट आफ्टर पेमेन्ट अफ द अल द इन्स्टलमेन्ट। भन्नुको अर्थ चाहिँ हायर पर्चेज सिस्टम भनेको चाहिँ यस्तो सिस्टम हो रे, इन्डाइरेक्ट सेल्सको एउटा सिस्टम हो रे, अथवा यस्तो एग्रीमेन्ट हो रे कि हैन, कुनै पनि गुड्स चाहिँ भाडामा लिने एग्रीमेन्ट हो रे, जसमा चाहिँ प्राइस चाहिँ इन्स्टलमेन्ट बेसमा इन्स्टलमेन्ट गरेर तिरिन्छ रे हैन। अनि जसमा चाहिँ सामान चाहिँ ठ्याक्कै एग्रिमेन्ट गरिएकै बेलामा हैन, एग्रिमेन्ट साइन गरेकै बेलामा चाहिँ सामान डेलिभर गरिन्छ अरे पर्चेजरलाई, जसले किने हो उसलाई हैन सामान डेलिभर गरिन्छ अरे हैन। तर पर्चेजर चाहिँ त्यो सामान डेलिभर गर्ने बित्तिकै ओनर बन्दैन अरे के। कहिले ओनर बन्छ अरे भन्दाखेरि ओन्ली अन पेमेन्ट अफ द लास्ट इन्स्टलमेन्ट आफ्टर पेमेन्ट अफ अल द इन्स्टलमेन्ट हो। लास्ट इन्स्टलमेन्ट त्यो हैन त्यसको प्राइसको लास्ट इन्स्टलमेन्ट तिरेपछि मात्र, अथवा सबै इन्स्टलमेन्ट तिरेपछि मात्र ऊ चाहिँ ओनर बन्छ अरे पर्चेजर बायर हैन, त्यति बेला मात्र ओनर बन्छ अरे हैन। त्यो सामान फर्स्ट इन्स्टलमेन्टमै सामान फर्स्ट एग्रिमेन्ट गरेकै बेलामा चाहिँ हैन सामान ट्रान्सफर गरे पनि ऊ चाहिँ ओनर चाहिँ बन्दैन अरे, मालिक चाहिँ बन्दैन अरे हैन। किनभने उसले हायर पर्चेज, हायर भनेको कि भाडामा लिन जस्तै हो नि त, भनेपछि यो भाडामै लिएको हो रे के त्यो। तर उसले पेमेन्ट चाहिँ हैन इन्स्टलमेन्टमा पेमेन्ट गर्दै गयो भने लास्ट पेमेन्ट गरिदिइसकेपछि चाहिँ बल्ल ऊ चाहिँ मालिक बन्छ अरे है त। ल त्यस्तो सिस्टमलाई हायर पर्चेज सिस्टम भन्छ है त। ल देयर आर टू पार्टिज कल्ड एज हायर भेन्डर एन्ड हायर पर्चेजर हैन, दुईटा पार्टिज हुन्छ अरे हैन। अब सेलरलाई चाहिँ सेलर, यसमा सेलर बायर भनिदैन कि, किनभने सेल्स होइन नि त हैन। यो त हायर पर्चेज भनेको हायर भाडामा दिने एउटा एग्रिमेन्ट हो अनि इन्डाइरेक्ट सेल चाहिँ हो, किनभने लास्टमा त सामान बेचे जस्तै, लास्ट इन्स्टलमेन्टमा त सामान बेचे जस्तै नै भयो हैन, सामान दिन्छ हैन। तर यसलाई डाइरेक्ट सेल चाहिँ भन्न मिलेन कि हैन। त्यही भएर अब यसलाई के भन्छ भन्दाखेरि जसले सामान ट्रान्सफर गर्छ उसलाई चाहिँ हायर भेन्डर भन्छ हैन, अनि जसले सामान पर्चेज गर्छ उसलाई चाहिँ हायर पर्चेजर भन्छ हैन। सो यही भन्नु खोजे। अब के छ भन्दाखेरि द प्राइस अफ द गुड्स शुड बी पेड बाई द हायर पर्चेजर टु द हायर भेन्डर बाई मेकिङ रेगुलर फ्युचर पिरियोडिकल पेमेन्ट्स ओर इन्स्टलमेन्ट हैन अन्टिल द फुल प्राइस इज पेड रे हैन। भन्नुको अर्थ चाहिँ अब पर्चेजरले भेन्डरलाई चाहिँ हैन प्राइस चाहिँ पे गर्नुपर्छ रे हैन। कसरी भन्दाखेरि रेगुलर फ्युचरमा चाहिँ रेगुलर पिरियोडिकल पेमेन्ट्स गर्नुपर्छ रे, अथवा इन्स्टलमेन्ट दिनुपर्छ रे अन्टिल द फुल प्राइस इज पेड। फुल प्राइस पेड नहुन्जेलसम्म चाहिँ उसले इन्स्टलमेन्टहरू पे गर्नुपर्छ रे हैन। हो त्यसमा चाहिँ प्राइस पे गरिन्छ अरे फुल प्राइस हैन। त्यसपछि अब के छ भन्दाखेरि पोजिसन अफ द गुड्स इज ट्रान्सफर्ड एट द टाइम अफ एग्रिमेन्ट हो क्या। पोजिसन भने के हो भन्दाखेरि गुड पोजेस गर्ने के, भन्नुको अर्थ गुड लिने के हैन। पोजेस गर्नु भनेको आफूले लिनु हैन। पोजिसन अफ द गुड्स इज ट्रान्सफर्ड एट द टाइम अफ एग्रिमेन्ट हो। एग्रिमेन्ट भएकै बेला साइन हैन, एग्रिमेन्ट साइन गरेकै बेला चाहिँ हैन हायर भेन्डरले हायर पर्चेजरलाई पोजिसन दिन्छ अरे हैन, उसलाई लिन दिन्छ अरे गुड, उसलाई ट्रान्सफर गरिदिन्छ अनि उसले लिन्छ अरे हैन, उसको उसले पोजेस गर्छ अरे हैन। बट ओनरसिप भने तर ऊ मालिक, ओनरसिप भनेको मालिक
बन्नु होइन बट ओनरसिप अफ द गुड्स इज ओन्ली ट्रान्सफर्ड एट द पेमेन्ट अफ द लास्ट इन्स्टलमेन्ट हो लास्ट इन्स्टलमेन्ट पेमेन्ट गरिसकेपछि मात्र चाहिँ होइन ओनर बन्छ अरे भन्न खोजेको है पोजेसन फर्स्ट गुड्स त पोजिसन भनेको फर्स्टमै गुड्स पाउँछ अरे होइन तर ओनरसिप भनेको चाहिँ होइन ओनर चाहिँ कहिले बन्छ मालिक चाहिँ कहिले बन्छ लास्ट इन्स्टलमेन्ट तिरेपछि मात्र बन्छ भन्न खोजेको है त्यसलाई अब हामीलाई डिफ्रेन्समा सोधेको थियो नि त हायर पर्चेज र इन्स्टलमेन्ट सिस्टममा के डिफ्रेन्स छ भन्ने होइन द डिफ्रेन्स बिट्विन दि हायर पर्चेज एन्ड द इन्स्टलमेन्ट पर्चेज सिस्टम आर एज फलोज भने है त के डिफ्रेन्स छ भन्दाखेरि इज द एग्रिमेन्ट अफ हायरिङ अफ गुड्स होइन यो त गुड्स भाडामा लिने यो त गुड्स भाडामा लिने एउटा एग्रिमेन्ट हो अरे क्या होइन इट्स द एग्रिमेन्ट अफ हायरिङ अफ गुड्स अनि इन्स्टलमेन्ट पर्चेज सिस्टम भने इट इज द एग्रिमेन्ट अफ सेल क्या इन्स्टलमेन्ट भने त्यही सेल नै हो अरे यो त इन्डाइरेक्ट सेल हो भने ती लास्टमा मात्र सेल ट्रिट गरिन्छ होइन लास्टमा मात्र ओनरसिप ट्रान्सफर हुन्छ त्यसपछि सेल ट्रिट गरिन्छ यो चाहिँ के हो सेलै हो अरे क्या होइन यो चाहिँ फर्स्टमै सेल मानिन्छ अरे क्या होइन हुन त यसमा पनि इन्स्टलमेन्टमै तिर्ने हो होइन तर यसलाई चाहिँ एग्रिमेन्ट अफ सेल भनिन्छ अरे होइन इन्स्टलमेन्ट सिस्टमलाई चाहिँ होइन त्यसपछि ती पार्टिज आर कल्ड एज दि हायर पर्चेजर एन्ड हायर भेन्डर हो अब यस पार्टिजलाई चाहिँ के भनिन्छ भने हायर पर्चेजर एन्ड हायर भेन्डर भन्छ बायर र सेलर भन्न मिलेन कि बायर र सेलर भनेको त सेल्स भएको भए पो बायर सेलर भन्न मिल्यो त यो त हायर पो हो त यो त भाडामै लिने एउटा सिस्टम पो हो त भनेपछि हायर पर्चेजर एन्ड हायर भेन्डर भन्छ अरे कि होइन ल अनि त्यसपछि यिनीहरूको पार्टिजलाई चाहिँ के भनिन्छ दि पार्टिज आर कल्ड एज दि बायर एन्ड सेलर बायर अथवा सेलर भन्छ अथवा यिनीहरूलाई पर्चेजर एन्ड भेन्डर भन्न पनि मिल्छ तर हायर पर्चेजर एन्ड हायर भेन्डर चाहिँ यसमा भन्न मिल्दैन क्या होइन पर्चेजर भेन्डर भन्न चाहिँ मिल्यो यो बायर सेलरलाई होइन तर हायर पर्चेजर अथवा हायर भेन्डर चाहिँ हायर पर्चेज सिस्टममा मात्र हायरमा लिएको भएर हायर पर्चेजर हायर भेन्डर भन्ने यिनीहरूलाई चाहिँ भेन्डर पर्चेजर भन्न पनि पाइयो अथवा सेलर बायर भन्नु पर्यो होइन ल अनि त्यसपछि अर्को के छ भन्दाखेरि ओनरसिप अफ द गुड्स इज ट्रान्सफर्ड आफ्टर पेमेन्ट अफ लास्ट इन्स्टलमेन्ट ओनरसिप अफ द गुड्स चाहिँ ट्रान्सफर हुन्छ अरे ओनरसिप भनेको मालिक कहिले बन्छ भन्दाखेरि आफ्टर पेमेन्ट अफ द लास्ट इन्स्टलमेन्ट पे गरिसकेपछि मात्र मालिक बन्छ त्यो पर्चेजर होइन यो इन्स्टलमेन्ट पर्चेज सिस्टममा चाहिँ के हुन्छ भन्दाखेरि ओनरसिप अफ गुड्स इज ट्रान्सफर्ड एट द टाइम अफ साइनिङ द एग्रिमेन्ट होइन एग्रिमेन्ट साइन गर्दै फेरि चाहिँ यो ओनरसिप ट्रान्सफर हुन्छ अरे कि मालिक बन्छ अरे प्राइस फुल पे गरे होइन प्राइस त इन्स्टलमेन्टमै हो इन्स्टलमेन्ट सिस्टममा पनि पे गर्ने होइन तर एग्रिमेन्ट साइन गर्नु बित्तिकै उसलाई चाहिँ मालिकको हक चाहिँ ट्रान्सफर हुन्छ भन्न खोजेको होइन ल त्यसपछि भेन्डर हेज द राइट टु टेक ब्याक द गुड्स इफ द पर्चेजर मेक्स एनी डिफल्ट इन पेमेन्ट अफ द इन्स्टलमेन्ट क्या भेन्डर हेज द राइट टु टेक ब्याक द गुड्स भेन्डरले चाहिँ होइन त्यो गुड्स चाहिँ रिटर्न माग्न सक्छ अरे क्या होइन मेरो गुड्सले भनेर माग्न सक्छ अरे कि त्यो सेल गरे त होइन नि त त्यो त हायरमा दिएको हो नि त होइन इफ द पर्चेजर मेक्स एनी डिफल्ट यदि पर्चेजरले इन्स्टलमेन्ट तिरेन भने कुनै त्यहाँ होइन डिफल्ट गर्यो भने होइन कुनै त्यहाँनिर छलकपट गर्यो भने चाहिँ पेमेन्टमा होइन इन्स्टलमेन्ट नतिर्यो भने होइन त्यस्तो काम गर्यो भने चाहिँ यो भेन्डरले चाहिँ के गर्न आफ्नो सामान चाहिँ होइन ले भनेर रिटर्न माग्न सक्छ अरे क्या होइन ब्याक माग्न सक्छ अरे गुड्सलाई होइन तर यहाँ सेलरले चाहिँ सेलर क्यानट टेक ब्याक द गुड्स इभन इफ द बायर मेक्स डिफल्ट इन पेमेन्ट अफ द इन्स्टलमेन्ट होइन हो यहाँ चाहिँ बायरले इन्स्टलमेन्ट पेमेन्ट नगरे पनि होइन इन्स्टलमेन्ट पेमेन्ट नगरे पनि सेलरले चाहिँ त्यो सामान ब्याक होइन रिटर्न माग्न सक्दैन अरे क्या किनभने उसले त अगाडि नै ओनरसिप ट्रान्सफर गरिदिइसक्यो नि त सेलरले यहाँ त होइन इन्स्टलमेन्ट सिस्टममा अगाडि नै ओनरसिप ट्रान्सफर भइसक्यो भनेपछि बायर अलरेडी मालिक भइसक्यो भनेपछि मालिकबाट जबरजस्ती अब सामान खोज्न पाइँदैन अरे उसले इन्स्टलमेन्ट तिर्या छैन अरे सेलरलाई होइन त्यस्तो अवस्थामा पनि उसले सामान चाहिँ ब्याक माग्न पाउँदैन अरे सेलरले होइन जे होस् अब ब्याक माग्न नपाए पनि उसले चाहिँ जे होस् अदालतमा होइन अब यो बायरलाई चाहिँ उ गर्न सक्छ क्या भनेर मुद्दा हाल्न सक्छ कि मेरो पेमेन्ट तिरेन भनेर होइन मुद्दा हाल्न चाहिँ सक्यो होइन तर उसले सामानै रिटर्न माग्न चाहिँ पाउँदैन होइन सेलरले यसमा चाहिँ सामान रिटर्न माग्न पाउँछ किनभने ओनरसिप ट्रान्सफर भएको छैन होइन सेल त लास्ट इन्स्टलमेन्टमा मात्रै ट्रिट गरिन्छ भने सेल भइसक्यो होइन नि त हायरमा दिएको भनेपछि उसले चाहिँ आफ्नो सामान माग्न पाउँछ अरे होइन लास्ट इन्स्टलमेन्ट पे हुनुभन्दा अगाडि नै होइन लास्ट इन्स्टलमेन्ट पछि त फेरि मालिक बनिहाल्छ भन्ने हिसाबले होइन ल त्यसपछि
पर्चेजर क्यान रिटर्न दि गुड्स एन्ड टर्मिनेट द एग्रिमेन्ट जेनरली। पर्चेजर हुन्छ नि यसको चाहिँ हैन, जसले किन्छ हैन, उसले चाहिँ सामान रिटर्न गर्न पनि पाउँछ। यसमा चाहिँ जसरी सामान आफ्नो मगाउन पाउँथ्यो, सामान फेरि फर्का भनेर पर्चेजरलाई भन्न पाउँथ्यो, पर्चेजरले पनि यता आफ्नो सामान म युज गर्दिने काम छैन रहेछ यो सामान भनेर भेन्डरलाई फर्काइदिन सक्छ अरे के हैन। एन्ड यो अनि एन्ड टर्मिनेट द एग्रिमेन्ट, त्यो एग्रिमेन्ट पहिले गरेको त्यो टर्मिनेट गर्न तोड्न सक्छ अरे के हैन, उसलाई चित्त नबुझ्यो भने गुड्सहरू हैन। अनि यसमा बायरले चाहिँ बायर क्यान रिटर्न दि गुड्स एन्ड टर्मिनेट द एग्रिमेन्ट जेनरली हैन। जेनरली चाहिँ बायरले त्यो एग्रिमेन्ट हैन तोड्न पाउँदैन अथवा गुड्स रिटर्न गर्न पाउँदैन अरे के हैन, किनभने ऊ मालिक बनिसक्यो नि त। भनेपछि उसले जबरजस्ती सेलरलाई लि तेरो सामान ठिक छैन भनेर पनि उसले पाउँदैन अरे के, जति जे गरे पनि हैन, किनभने मालिक बनिसक्यो नि त हैन। तर उसले केही अब सेलरले केही उता डिफल्ट केही नराम्रो काम गरेको थियो भने, फसाएको थियो भने अब सेलरलाई मुद्दा हाल्न चाहिँ पायो हैन, तर गुड्स नै फर्काउन चाहिँ पाउँदैन, किनभने ओनरसिप पाइसक्यो बायरले। अनि सेलरलाई जबरजस्ती फर्काउन पाएन अब हैन। ल अनि त्यसपछि पर्चेजर क्यान युज दि गुड्स हैन, हो पर्चेजरले सामान युज गर्न पाउँछ हैन, बट क्यानट सेल ट्रान्सफर एन्ड डिस्ट्रोय दि गुड्स। तर उसले सेल गर्न पाउँदैन, ट्रान्सफर अर्कालाई ट्रान्सफर पनि गर्न पाउँदैन अथवा सामान खतम डिस्ट्रोय गर्न पनि पाउँदैन अरे के। लास्ट इन्स्टलमेन्ट नतिरेसम्म अरे के, लास्ट इन्स्टलमेन्ट तिरेपछि त मालिक भइहाल्छ पर्चेजर हैन। त्यही भएर लास्ट इन्स्टलमेन्ट नतिरेसम्म चाहिँ उसले सेल गर्न पाउँदैन, किनभने त्यो त लास्ट इन्स्टलमेन्ट नतिरुन्जेलसम्म त त्यो त हायर भेन्डरकै सामान हो नि त त्यो त हैन। लास्ट इन्स्टलमेन्ट तिरेपछि पो अनि पर्चेजर मालिक बन्छ त हैन, हो त्यसपछि बल्ल सेल गर्न पाउँछ। त्योभन्दा अगाडि चाहिँ उसले पर्चेजरले सेल गर्न पाउन्न अथवा कसैलाई ट्रान्सफर गर्न पाउन्न अथवा त्यो खतम डिस्ट्रोय गर्न पाउँदैन हैन। अनि यसमा चाहिँ बायर क्यान युज एज वेल एज दि सेल ट्रान्सफर अर डिस्ट्रोय दि गुड्स बिफोर पेमेन्ट अफ लास्ट इन्स्टलमेन्ट। हो लास्ट इन्स्टलमेन्ट पेमेन्ट नहुन्जेलसम्म पनि हैन, भर्खरै एग्रिमेन्ट गरेर सामान ल्याएको छ, अहिले नै डिस्ट्रोय गर्छु, अहिले नै ट्रान्सफर गर्छु अथवा अहिले नै सेल गर्छु भनेर पनि पाए के हैन। तर उसले इन्स्टलमेन्ट त तिर्नु परिहाल्यो हैन। तर जे होस् उसले आफ्नो सामान अब त एग्रिमेन्ट गर्ने बित्तिकै फर्स्टमै मालिक बन्छ नि त इन्स्टलमेन्ट सिस्टममा त। भनेपछि ऊ मालिक भएपछि उसले जे पनि गर्न पाए क्या आफ्नो सामान हैन। तर लास्टमा इन्स्टलमेन्ट चाहिँ लास्टसम्म तिर्नु त परिहाल्यो हैन। तर जे होस् उसले जे होस् सेल गर्न पनि पायो, डिस्ट्रोय गर्न पनि पायो हैन, ट्रान्सफर गर्न पनि पायो है त। ल इन्स्टलमेन्ट सिस्टममा चाहिँ हायर पर्चेज सिस्टममा चाहिँ पाउँदैन लास्ट इन्स्टलमेन्ट नतिर्किन हैन। ल रिस्क अफ लसेस एक्सपेन्सेस रिपेयर्स लाइज विथ दि भेन्डर हैन। अब त्यो सामान त अब भेन्डरकै ओनरसिपमा छ नि त। लास्ट इन्स्टलमेन्ट नतिरेसम्म पर्चेजरले त्यो त भेन्डरकै सामान हुन्छ नि त, ओनरसिप भेन्डरसँगै हुन्छ नि त। भनेपछि जो ओनर हो उसले त रिस्क बियर गर्नुपर्छ नि। भनेपछि रिस्क अफ एनी लस भयो भने त्यो सामानमा अथवा एक्सपेन्सेस भयो भने अथवा रिपेयरको एक्सपेन्सेस केही लाग्यो भने त्यो चाहिँ सबै भेन्डरले नै आफै बिहोर्नुपर्छ अरे के हैन। हुन त त्यो पर्चेजरले युज गरिरहेको हुन्छ हैन, तर पनि भेन्डरले बिहोर्नुपर्छ, किनभने ओनरसिप त्यसको सामानको हक त अझै पनि भेन्डरसँगै छ नि त हैन। ओनरसिप मालिक त अझै पनि भेन्डर नै हो नि त हैन। लास्ट इन्स्टलमेन्ट तिरेपछि मात्र के अरे पर्चेजर बन्यो, त्यही भएर चाहिँ भेन्डरले बिहोर्नुपर्छ हैन। अनि रिस्क अब यसमा चाहिँ के हुन्छ भन्दा बायर त फर्स्टमै ओनर बन्छ भनेपछि अब ओनर जो हो उसले नै रिस्क बियर गर्नुपर्छ के। भनेपछि रिस्क अफ दि लसेस एक्सपेन्सेस एन्ड दि रिपेयर्स लाइज विथ दि बायर भनेपछि हरेक रिस्क चाहिँ बायरले आफै हैन बियर गर्छ हैन, किनभने बायर फर्स्टमै ओनर भइसकेको हुन्छ हैन। त्यसपछि पर्चेजर स्टेटेड एट दि हायरर कि पर्चेजरलाई चाहिँ अब यो कन्ट्र्याक्ट अफ सेल होइन त, इन्डाइरेक्ट सेल हो लास्टमा हुन्छ, तर कन्ट्र्याक्ट अफ सेल हो नि, यो त भाडामा दिने एग्रिमेन्ट हो। भनेपछि त्यही भएर यसमा चाहिँ पर्चेजरलाई हायरर भन्छ क्या, भाडामा जसले लिन्छ त्यो व्यक्ति भनिन्छ हायरर भनिन्छ क्या हैन। अनि यसमा चाहिँ बायरलाई के भन्छ अथवा पर्चेजरलाई के भन्छ यसमा चाहिँ ओनर भनिन्छ, किनभने ठ्याक्कै एग्रिमेन्ट गर्ने बित्तिकै ओनर बन्छ, त्यही भएर ओनर भन्छ। त्यसपछि ट्रिटेड एज सेल्स ओन्ली आफ्टर पेमेन्ट अफ लास्ट इन्स्टलमेन्ट हो। हायर पर्चेज सिस्टममा चाहिँ लास्ट इन्स्टलमेन्ट तिरेपछि मात्र ओनरसिप ट्रान्सफर हुन्छ अनि सेल ट्रिट गरिन्छ हैन। अनि ट्रिटेड एज सेल्स एट बिगिनिङ एट द टाइम अफ साइनिङ द एग्रिमेन्ट हो। अब यो इन्स्टलमेन्ट सिस्टममा चाहिँ फर्स्टमै सेल ट्रिट गरिन्छ हैन। ल यति थियो यसको डिफरेन्स। अब अरू क्वेसन के छ भन्दाखेरि थ्योरीमा 10 मार्क्समै सोधे यो पनि के छ भन्दाखेरि 2076 क्वेसन नम्बर 6 मा के छ भने What is हायर पर्चेज सिस्टम, एक्सप्लेन द एसेन्सियल फिचर्स अफ द हायर पर्चेज सिस्टम भने है त। फिचर्स सोधे क्या हायर पर्चेज सिस्टमको हैन। हायर पर्चेज सिस्टम भने के हो, हामीले अघि गरिसक्यो हायर पर्चेज सिस्टम भने के हो डेफिनेसन। त्यसपछि एक्सप्लेन द एसेन्सियल फिचर्स, एसेन्सियल फिचर्सहरू के छ भन्दाखेरि अब हायर पर्चेज सिस्टम त डेफिनेसन अगाडि छँदैछ, त्यसपछि फिचर्सहरू के गर्ने भन्दाखेरि
डु इट फ्रम 2075 क्वेसन हो। त्यो 2075 को डिफरेन्स छ नि, हो डिफरेन्सकै यो के अरे हायर पर्चेज सिस्टमको साइडको सबै फिचर्समा लेखिदिने के हो। फर्स्ट चाहिँ के लेख्ने भने रिटर्न एग्रिमेन्ट लेख्ने फर्स्ट पोइन्ट चाहिँ हैन। के लेख्ने भन्दाखेरि देयर इज रिटर्न एग्रिमेन्ट बिट्विन द हायर पर्चेजर एन्ड हायर भेन्डर भन्ने हैन, किनभने उनीहरु बीचमा रिटर्न एग्रिमेन्ट हुनै पर्छ फर्स्टमा। त्यसपछि सेकेन्डमा चाहिँ पेमेन्ट अन इन्स्टलमेन्ट भन्नुपर्छ। अब सेकेन्ड पोइन्ट के लेख्ने भन्दाखेरि द प्राइस इज पेड अन इन्स्टलमेन्ट बेसिस हैन ओभर द पिरियड अफ टाइम अन्टिल द फुल प्राइस इज पेड भनेर दोस्रो पोइन्ट लेखिदिने हैन। अनि अब थर्ड पोइन्ट चाहिँ कहाँबाट लेख्ने भन्दाखेरि थर्ड पोइन्ट चाहिँ उयो लेख्ने, थर्ड पोइन्ट चाहिँ यो पोजिसन अफ द गुड्स इज ट्रान्सफर्ड एट द टाइम अफ एग्रिमेन्ट बट ओनरसिप अफ गुड्स इज ओन्ली ट्रान्सफर्ड एट द पेमेन्ट अफ द लास्ट इन्स्टलमेन्ट भनेर थर्ड पोइन्ट लेखिदिने। त्यसपछि अरू सबै यही हो हैन। जस यिनीहरूलाई नै ठ्याक्कै हायर पर्चेजको साइडकै सबैलाई यो डिफरेन्सको सबै यो हायर पर्चेजको साइडलाई नै फिचर्स लेखिदिने हैन। याक कति सजिलो छ हैन। त्यसपछि अब अर्को क्वेसन के छ भन्दाखेरि डिफरेन्सिएट बिट्विन द हायर पर्चेज एन्ड द इन्स्टलमेन्ट पर्चेज सिस्टम भनेर चाहिँ त। अब यो दुईटा डिफरेन्स चाहिँ छ नि, यो दुईटा फिचर्स त यो चाहिँ हायर पर्चेजमा पनि यो फिचर्स काम लाग्छ, इन्स्टलमेन्ट पर्चेजमा पनि काम लाग्छ है त। रिटर्न एग्रिमेन्ट दुईटैमा हुन्छ, हायर पर्चेजमा पनि इन्स्टलमेन्टमा पनि। अनि पेमेन्ट अन इन्स्टलमेन्ट हो, इन्स्टलमेन्टमा पेमेन्ट पनि दुईटैमा हुन्छ हैन। ल यो फिचर्स चाहिँ दुईटैमा काम लाग्यो। अरू चाहिँ हायर पर्चेजको फिचर्स सोध्यो भने हायर पर्चेजको डिफरेन्सतिरको फिचर्स दिने सबै लेखिदिने। त्यसपछि इन्स्टलमेन्ट सिस्टमको फिचर्स सोध्यो भने हैन यो दुईटा लेख्ने, अनि इन्स्टलमेन्ट सिस्टमको यो डिफरेन्सको इन्स्टलमेन्ट सिस्टम साइडको सबै लेखिदिने हैन। ल त्यसपछि फेरि यहाँ डिफरेन्सिएट बिट्विन हायर पर्चेज हो, यो पनि 2074 क्वेसन नम्बर 15 को एमा 5 मार्क्समा यो पनि डिफरेन्स फेरि सोधेर रहेछ पहिले नै हैन। भनेपछि यो पनि त्यही क्वेसनबाट गर्ने डिफरेन्सबाट हैन, हामीले अलरेडी गरिसक्यौँ हैन। ल पार्ट बी मा चाहिँ के छ भन्दाखेरि 5 मार्क्स प्र्याक्टिकल क्वेसनहरु छ हैन। 5 मार्क्सको अब प्र्याक्टिकल क्वेसनहरु के आएको थियो भन्दाखेरि त्यो आउनुभन्दा अगाडि हामीले यहाँ ट्याक्क जर्नल इन्ट्री गर्छौँ कि यो हायर पर्चेज सिस्टममा चाहिँ के हुन्छ भनेर फर्स्टमा हामी जर्नल इन्ट्री गर्छौँ कि हैन। जर्नल इन्ट्री गरेपछि अनि बल्ल त्यो यो 5 मार्क्सको क्वेसन गर्दाखेरि हैन, यो 5 मार्क्सको प्र्याक्टिकल क्वेसन गर्दाखेरि बुझिन्छ हैन। ल फर्स्टमा चाहिँ हायर पर्चेज सिस्टममा चाहिँ हैन प्राइसहरु के हुन्छ ल सर बुझौँ, अनि त्यसपछि त्यो जर्नल इन्ट्री गरौँ, त्यसपछि क्वेसन सल्भ गरौँ है त। ल हायर पर्चेज सिस्टममा चाहिँ हायर पर्चेज प्राइस हुन्छ अरे के। हायर पर्चेज प्राइस भनेको चाहिँ उसले टोटल कति तिर्नुपर्छ हैन, पर्चेजरले कति तिर्नुपर्छ त्यसलाई चाहिँ हायर पर्चेज प्राइस भनिन्छ हैन। त्यसमा चाहिँ के हुन्छ, क्याश प्राइस प्लस इन्ट्रेस्ट हुन्छ अरे के। क्याश प्राइस भन्ने कस्ट प्राइस भन्न खोजेको, एक्चुअल कस्ट प्राइस कति छ हैन, त्यो चाहिँ क्याश प्राइस हो। त्यसपछि प्लस इन्ट्रेस्ट हैन। अब त्यो धेरै वर्षमा अब कति इन्स्टलमेन्ट गरेर तिरेपछि इन्ट्रेस्ट तिर्नु पर्यो नि त। फर्स्टमै ट्याक्क कस्ट जति हो त्यति ट्याक्क तिरेको भए त हैन त्यो इन्ट्रेस्ट दिनु पर्दैन, तर बारम्बार हैन इन्स्टलमेन्टमा दिएपछि इन्ट्रेस्ट पनि त दिनु पर्यो नि त। त्यही इन्ट्रेस्ट जोडेर त कस्टमा इन्ट्रेस्ट जोडेर त अनि इन्स्टलमेन्ट के अरे हायर पर्चेज प्राइस हुने हो टोटल हैन। अनि त्यसपछि कि त यो भयो हायर पर्चेज प्राइस, कि त डाउन पेमेन्ट। डाउन पेमेन्ट भनेको फर्स्टमा अब फर्स्टमै पे गर्नुपर्छ नि त हैन। जस्तै 20 रुपैयाँ पे गर्छ भने हैन 8 रुपैयाँ चाहिँ फर्स्टमै पे गर्नुपर्छ हैन, फर्स्टमै ठ्याक्कै एग्रिमेन्ट भएकै बेलामा हैन। अनि बाँकी 12 रुपैयाँ चाहिँ इन्स्टलमेन्टमा के हैन, एट द रेट 4 इन 3 इयर्स हो। 3 इयरमा तिर्नु छ भने चाहिँ हैन 4 को दरले हैन 4 3 जा 12 हैन। भनेपछि 4 रुपैयाँ चाहिँ हैन हरेक वर्षको इन्डमा चाहिँ तिरिरहनु पर्छ इन्स्टलमेन्टमा हैन। हो यस्तोलाई चाहिँ इन्स्टलमेन्ट भन्छ हैन। फर्स्टमा डाउन पेमेन्ट गर्छ अनि बाँकी जति थियो त्यसलाई चाहिँ जति इयरमा तिर्नुपर्ने त्यसले डिभाइड गरेर इक्वल इन्स्टलमेन्टमा तिर्छन् हैन। भनेपछि यो इन्स्टलमेन्टमा चाहिँ इन्ट्रेस्ट इन्क्लुड हुन्छ हैन। डाउन पेमेन्ट चाहिँ एक्चुअल क्याश प्राइस हुन्छ, एक्चुअल मतलब क्याश प्राइसमै हुन्छ, कस्ट प्राइसमै हुन्छ डाउन पेमेन्ट। इन्स्टलमेन्टमा चाहिँ पुरा इन्ट्रेस्ट पनि इन्क्लुड गरे हुन्छ हैन। अनि यहाँ पनि त्यही हो, क्याश प्राइस प्लस क्याश प्राइस भनेको एक्चुअल टोटल कस्ट प्राइस हो प्लस इन्ट्रेस्ट। यो भने इन्ट्रेस्ट जोडेपछि के आउँछ, क्याश एक्चुअल कस्ट प्राइसमा इन्ट्रेस्ट जोडेपछि हायर पर्चेज प्राइस आउँछ हैन। हायर पर्चेज प्राइस भनेको चाहिँ के हो, क्याश प्राइसमा इन्ट्रेस्ट जोडेर आएको प्राइस हैन। ल भनेपछि यो 20 भयो भने के यो 20 भन्नुको अर्थ हायर पर्चेज प्राइस 20 भन्नुको अर्थ यसमा एक्चुअल कस्ट चाहिँ 15 छ अनि 5 रुपैयाँ इन्ट्रेस्ट छ हैन, जुन चाहिँ इन्स्टलमेन्टमा तिरिरहनु पर्छ हैन। कति वर्षभित्रको इन्स्टलमेन्ट गरे हैन त्यति वर्षभित्र चाहिँ तिरिरहनु पर्छ हैन, पार्ट गरेर। त्यसपछि अनि अर्को चाहिँ के हुन सक्छ, डाउन पेमेन्ट फर्स्टमै हामीले कति क्याश प्राइस तिर्छौँ अनि बाँकी भएको क्याश प्राइसमा चाहिँ इन्ट्रेस्ट जोडेर इन्स्टलमेन्ट गरेर तिर्छौँ हामीले हैन, यसरी। ल
ठ्याक्कै भनेपछि हायर पर्चेज प्राइस इक्वल टु क्याश प्राइस प्लस इन्ट्रेस्ट अथवा डाउन पेमेन्ट प्लस इन्स्टलमेन्ट्स हैन यो चाहिँ फर्मुला भयो हायर पर्चेज प्राइसको यसलाई के भनिन्छ सर्टकटमा कसरी याद गर्न सकिन्छ भने एचपीपी इक्वल टु सीआई इक्वल टु डीआई यो सीआई इक्वल टु डीआई याद गरे लगभग हामीलाई यो फर्मुला याद हुन्छ सीआई इक्वल टु डीआई हैन यो भनेको क्याश प्राइस प्लस इन्ट्रेस्ट इक्वल टु डाउन पेमेन्ट प्लस इन्स्टलमेन्ट हैन सीआई इक्वल टु डीआई ल अब हामी जर्नल इन्ट्री पढ्छौँ है त जर्नल इन्ट्रीमा चाहिँ अब के हुन्छ भन्दाखेरि एउटा हायर पर्चेजरको बुकमा हुन्छ अर्को चाहिँ हायर भेन्डरको बुकमा हुन्छ है त के हुन्छ भने इन दी बुक्स अफ हायर पर्चेजर हैन अनि इन दी बुक्स अफ हायर भेन्डर हैन ल एट द टाइम अफ साइनिङ दी हायर पर्चेज एग्रिमेन्ट हो ठ्याक्कै एग्रिमेन्ट साइन गर्दा अथवा फर्स्टमा हायर पर्चेज एग्रिमेन्ट गर्दा फेरि फर्स्टमै हैन के हुन्छ इन्ट्री भन्दाखेरि हायर पर्चेजरको बुकमा चाहिँ के हुन्छ भने एसेट एकाउन्ट डेबिट टु हायर भेन्डर एकाउन्ट हुन्छ कि एसेट आयो नि त अब सामान किनेपछि एसेट आयो नि त भनेपछि एसेट एकाउन्ट डेबिट हो हैन एसेट भनेको त सम्पत्ति भनेपछि त्यो अलवेज एसेट भनेको अलवेज डेबिट हो हैन एसेट एकाउन्ट डेबिट एसेट आयो कम्पनीमा अथवा आफ्नो फार्ममा हैन एसेट एकाउन्ट डेबिट टु हायर भेन्डर हैन अब हायर भेन्डरलाई क्रेडिटरको रूपमा देखाएको त्यही भएर क्रेडिट गरेर टु हायर भेन्डर एकाउन्ट हैन बिग डाउन पेमेन्ट ड्यू हो यो डाउन पेमेन्ट हो यसमा चाहिँ इन्स्टलमेन्ट भयो के यो डाउन पेमेन्टको लागि मात्र यो एसेट अब यो हायर पर्चेजरले के गर्छ भन्दाखेरि जतिको प्राइस पे गर्यो त्यतिको मात्र एसेट देखाउँछ कि एसेट हुन त फर्स्टमै आइसकेको हुन्छ टोटल एसेट हैन जस्तै 50,000 एसेट नै आए पनि फर्स्टमा उसले 10,000 मात्र पे गरेछ भने डाउन पेमेन्ट हैन डाउन पेमेन्ट फर्स्टमा 10,000 मात्र पे गरेछ भने उसले आफ्नो बुकमा चाहिँ 10,000 मात्र देखाउँछ के हैन एसेट चाहिँ त्यो 50,000 नै देखाउँदैन त्यो हरेक वर्षमा कति पेमेन्ट गर्छ त्यो बेला चाहिँ देखाउँछ हैन यो हायर पर्चेजरले चाहिँ हैन तर हायर भेन्डरले के गर्छ भन्दाखेरि हायर पर्चेजर एकाउन्ट डेबिट हैन हायर पर्चेजरलाई डेबिटरको रूपमा देखाउँछ उसँग पैसा लिन्छ नि त हैन भनेपछि टु हायर सेल्स हैन उसले चाहिँ के गर्छ भन्दाखेरि हायर सेल्स उसको सेल्स हो त्यो नि त हैन त्यो सेल्स भएको उसलाई डेबिटरको रूपमा देखाए त्यो सेल्स भएको तर एक्चुअल सेल्स त होइन नि त हायर पर्चेज सिस्टममा एक्चुअल सेल्स भएको हो त होइन नि सेल्स भन्न मिल्दैन त्यो त लास्ट इन्स्टलमेन्ट पछि मात्र सेल्स ट्रिट गरिन्छ भनेपछि यसलाई चाहिँ हायर सेल्स भन्छ कि भाडामा गरेको सेल हो रे यो हैन भनेपछि हायर सेल्स अथवा हायर पर्चेज सेल्स भन्ने पनि हुन्छ है त त्यो फुल सीपी भनेको फुल क्याश प्राइसमै यो चाहिँ के हुन्छ भन्दाखेरि फुल क्याश प्राइसमा चाहिँ यो चाहिँ लेखिन्छ अरे कि हैन सेल कति भएको उसले देखाउँछ अरे बिग गुड्स सोल्ड अन हायर पर्चेज सिस्टम हैन ल अनि यो सेकेन्डरी उसले के गर्छ भन्दाखेरि यो डाउन पेमेन्ट ड्यू गरेको थियो हैन अब यसमा चाहिँ के गर्छ भन्दा फिक्स एसेट देखाएर डाउन पेमेन्ट हैन फिक्स एसेट फर्स्टमा के गरेको थियो भन्दाखेरि देखाएर हैन अनि उसलाई चाहिँ डाउन पेमेन्ट ड्यू गरेको थियो हैन उसलाई चाहिँ क्रेडिटरको रूपमा देखाएको थियो अब सेकेन्डमा चाहिँ उसले के गर्छ भन्दाखेरि हायर भेन्डर एकाउन्ट डेबिट हैन अब उसले पैसा पायो के हैन डेबिट द रिसिभर हैन अब क्याश टु क्याश व्हाट गोज आउट क्याश गोज आउट हैन यो डाउन पेमेन्ट पे गरेको हैन बिग डाउन पेमेन्ट मेड अथवा डाउन पेमेन्ट पेड हैन कति भन्दाखेरि क्याश गयो त्यही भएर टु क्याश भयो क्रेडिट हैन अनि त्यसपछि ठ्याक्कै हायर भेन्डर हामीले यतिको क्रेडिटर क्रिएट गरेको थियो डाउन पेमेन्टको लागि अब पैसा दिएपछि त क्रेडिटर घट्यो भनेपछि क्रेडिटरलाई फेरि डेबिट भनेपछि हायर भेन्डर क्रेडिटर हैन डेबिट हो अनि टु क्याश हैन बिग डाउन पेमेन्ट मेड हैन अब यता चाहिँ के हुन्छ भन्दाखेरि हामीले जसरी डेबिटर देखाएको थियौँ अब पैसा आएपछि त डेबिटर घट्यो नि त भनेपछि हायर पर्चेज एकाउन्ट क्रेडिट हैन अनि क्यास एकाउन्ट क्यास आयो त्यही भएर क्यास एकाउन्ट डेबिट हैन डिपी डाउन पेमेन्टको हैन यो बिग डाउन पेमेन्ट रिसिभ यता पे गर्यो हैन त्यही भएर हायर भेन्डर एकाउन्ट डेबिट टु क्यास भयो यता त्यही रिसिभ हो त्यही भएर क्यास एकाउन्ट डेबिट टु हायर पर्चेज एकाउन्ट हैन ल त्यसपछि के गर्ने भन्दाखेरि एट द इयर इनमा चाहिँ के हुन्छ भन्दाखेरि एसेट एकाउन्ट डेबिट इन्ट्रेस्ट एकाउन्ट डेबिट टु हायर भेन्डर एकाउन्ट रे के हैन फर्स्ट इन्स्टलमेन्ट चाहिँ ड्यू गर्छ अरे के फर्स्ट इन्स्टलमेन्ट ड्यू गर्दा के गर्छ भन्दाखेरि इयर इनमा चाहिँ हैन एसेटलाई चाहिँ आफ्नो कति पेमेन्ट गर्नु छ हैन हो त्यसको एसेट एकाउन्ट चाहिँ डेबिट गर्छ त्यतिको चाहिँ एसेट देखाउँछ अरे कि फेरि त्यो टोटल क्याश प्राइसबाट यसपालि कतिको इन्स्टलमेन्टमा पेमेन्ट गर्ने हो क्याश प्राइस हैन हो त्यतिको चाहिँ एसेट देखाउँछ त्यसपछि इन्ट्रेस्ट यसपालि कति पे गर्ने हो हैन त्यति इन्ट्रेस्ट पनि डेबिट किने एक्सपेन्सेस इन्ट्रेस्ट भनेको एक्सपेन्सेस हो त्यो त्यही भएर डेबिट भयो हैन एसेट भनेको एसेट अलवेज डेबिट त्यसपछि इन्ट्रेस्ट भनेको एक्सपेन्सेस अलवेज डेबिट टु हायर भेन्डर एकाउन्ट कसलाई ड्यू गरियो भन्दाखेरि हायर भेन्डरलाई क्रेडिटरको रूपमा देखायो यति दिनुपर्ने यो दिनुपर्ने देखाएर टु हायर भेन्डर एकाउन्ट क्रेडिटरको रूपमा देखायो हैन बिग फर्स्ट इन्स्टलमेन्ट ड्यू गर्यो हायर भेन्डरलाई हैन यता सेम के हुन्छ
हायर पर्चेजर एकाउन्ट डेबिट टु इन्ट्रेस्ट एकाउन्ट हुन्छ हायर पर्चेजर डेटरको रूपमा देखाए हायर पर्चेजरलाई हैन अनि टु इन्ट्रेस्ट एकाउन्ट भनेको इन्कम एकाउन्ट जसरी यहाँनिर एक्सपेन्सेस एकाउन्ट डेबिट गरेको थियो अब यो हायर भेन्डरले चाहिँ अब इन्कम हो नि त इन्ट्रेस्ट उसको लागि भनेपछि उसले इन्कम एकाउन्ट क्रेडिट गर्छ हैन भनेपछि केबिङ इन्स्टलमेन्ट भनेपछि यहाँ चाहिँ फेरि उसले एसेट टु हैन टु एसेट अथवा टु सेल्स गर्दैन किनभने उसले त यहाँ फुल कस्ट प्राइस देखाइसक्यो फुल क्यास प्राइस देखाइसक्यो सेल्सको हायर सेल्स भने यहाँ त फुल प्राइस उसले ल्याइसकेको हुन्छ भनेपछि उसले इन्स्टलमेन्ट उसले त हायर सेल्स भनेर फर्स्टमै टोटल क्यास प्राइस देखाइदिन्छ हैन अनि पर्चेजरले चाहिँ जति जति क्यास प्राइस पे गर्यो हरेक इन्स्टलमेन्टमा हैन त्यतिको एसेट मात्र देखाउँछ हैन त्यसपछि त्यही भएर यो भयो है त्यसपछि अनि त्यसपछि अब के हुन्छ भन्दाखेरि सेकेन्ड के छ भन्दाखेरि अब फर्स्ट इन्स्टलमेन्ट पेड कसरी गर्ने फर्स्ट इन्स्टलमेन्ट पे गर्दा त के भयो अब पे गरेपछि त यो हायर भेन्डर क्रेडिटर त डेबिट हुने भयो हायर भेन्डर त्यही भएर एकाउन्ट डेबिट भयो टु क्यास गोज आउट क्यास गयो हैन अब क्यास कति पे गर्छ के पे गर्छ भने पार्ट सिपी हैन हो यो पार्ट सिपी हैन हो यसमा चाहिँ क्यास प्राइसको पार्ट हुन्छ कि टोटल पेमेन्ट गर्दैन क्यास प्राइसको पार्ट पे गर्छ इन्स्टलमेन्ट कति तिर्नुपर्ने हो प्लस इन्ट्रेस्ट हैन अब यो इयरको यो फर्स्ट इन्स्टलमेन्टमा कति इन्ट्रेस्ट लाग्यो हैन त्यो एमाउन्टमा भने त्यति इन्ट्रेस्ट जोडेर चाहिँ हैन फर्स्टमा चाहिँ यति क्यास फर्स्ट इन्स्टलमेन्ट पे गर्छ बिग फर्स्ट इन्स्टलमेन्ट पे त्यसपछि अर्को यसले चाहिँ के गर्छ भन्दाखेरि यसलाई चाहिँ अब क्यास आयो नि त भेन्डरलाई भनेपछि क्यास एकाउन्ट डेबिट अनि टु एचपी एकाउन्ट हैन त्यो यो एचपी भनेको के भन्दाखेरि यो एचपी भनेको डेटर हो हायर पर्चेजर भनेको अब पैसा आयो भनेपछि उसलाई डेटरलाई क्रेडिट गरिन्छ हैन बिग फर्स्ट इन्स्टलमेन्ट रिसिभ फर्स्ट इन्स्टलमेन्ट रिसिभ भयो यसमा के पायो भन्दाखेरि सिपीको पार्ट पेमेन्ट पाए प्लस इन्ट्रेस्ट पाए हैन यसमा ल यो क्यासमा हैन अनि त्यतिले हैन यो डेटरलाई क्रेडिट गरियो हैन क्यास आएपछि डेटरबाट हैन हायर पर्चेजरबाट भन्न खोजेको ल अनि के हुन्छ भन्दाखेरि अब डेप्रिसिएसन हुन क्याल्कुलेट गरे हुन सक्छ नि त हैन अब फार्ममा फिक्स एसेट किनेपछि त डेप्रिसिएसन हुन्छ इयर इनमा हैन डेप्रिसिएसन क्याल्कुलेट गर्नु पर्यो हैन भनेपछि के हुन्छ भन्दाखेरि डेप्रिसिएसन एकाउन्ट डेबिट हैन किनभने खर्च डेप्रिसिएसन टु फिक्स एसेट एकाउन्ट घट्यो डेप्रिसिएसन भएपछि त्यही भएर फिक्स एसेट एकाउन्ट क्रेडिटमा आयो फिक्स एसेट एकाउन्ट अलवेज डेबिट हो घट्नु भनेको फिक्स एसेट एकाउन्ट क्रेडिट गरियो हैन भनेपछि बिग डेप्रिसिएसन चार्ज गरियो फिक्स एसेटमा अनि अब यता चाहिँ के गर्छ भन्दाखेरि उसले त डेप्रिसिएसन चार्ज गर्दैन माल के रे उसले त डेप्रिसिएसन चार्ज गर्दैन नि त हैन एसेट जोसँग छ उसले पो चार्ज गर्छ त हैन हुन त अब डेप्रिसिएसन चाहिँ जो मालिक हो उसले चार्ज गर्न पर्ने हो हैन तर अब पोजेसन हुँदैन नि त यो उसँग त के रे यो हायर भेन्डरसँग पोजेसन हुँदैन पोजेसन त उता हायर पर्चेजरलाई ट्रान्सफर भइसक्यो हुन्छ हैन भनेपछि हायर पर्चेजरले नै डेप्रिसिएसन आफूले चार्ज गर्छ हैन पोजिसन भएको भएर हैन लास्टमा ओनर बने पनि फर्स्टदेखि डेप्रिसिएसन चार्ज गर्छ हैन अनि त्यसपछि उसले त अब के गर्छ भन्दाखेरि फर्स्टमा हायर सेल्स भनेर लेखेको थियो नि त यहाँ हैन फर्स्टमा हायर पर्चेजर एकाउन्ट डेबिट हायर पर्चेजर एकाउन्ट डेटर बनाएको थियो टु हायर सेल्स हैन डेटर टु सेल्स गरेको थियो हायर सेल्स गरेको थियो सेल्स होइन हायर सेल्स हैन गरेको थियो टोल फुल सिपी फुल क्यास प्राइसमा गरेको थियो भनेपछि अब यहाँनिर त्यो हायर सेल्सलाई के गर्छ भन्दा ट्रेडिङ एकाउन्टमा ट्रान्सफर गरेर सेल्सलाई हामीले जसरी ट्रेडिङ एन्ड प्रॉफिट एन्ड लस एकाउन्टमा क्रेडिट साइडमा के गर्थ्यौं ट्रेडिङ एकाउन्टको भन्दाखेरि सेल्स लेख्थ्यो र त्यसरी उसले हायर भेन्डरले चाहिँ आफ्नो हायर सेल्सलाई पनि ट्रेडिङ एकाउन्टको क्रेडिट साइडमा इन्कमको रूपमा ट्रान्सफर गर्दियो हैन फुल क्याश प्राइस हैन यो पनि यहाँ पनि फुल क्याश प्राइस यहाँनिर डेटरको रूपमा देखाएको थियो हैन अनि यहाँ त्यही ट्रेडिङ एकाउन्टमा इयर इन्डमा चाहिँ एट द इयर इन्ड हो त्यही हो हैन इयर इन्डमा चाहिँ के ट्रेडिङ एकाउन्टमा ट्रान्सफर गरिदियो हैन आफ्नो यो इयरको जे भने पनि इन्कम भने जस्तो हैन इन्कम त अब ट्रेडिङ एन्ड पेल एकाउन्टमा ट्रान्सफर गर्नु पर्यो नि त इयर इन्डमा हैन भनेपछि सेल्स हायर सेल्स अथवा सेल्स भनेको त अब ट्रेडिङ आइटम हो भनेपछि ट्रेडिङ एकाउन्टमा ट्रान्सफर हुन्छ हैन म्हणजे हायर सेल्स टु ट्रेडिङ एकाउन्ट हैन बिग हायर सेल्स ट्रान्सफर टु ट्रेडिङ एकाउन्ट त्यसपछि अब इयर इन्डमा चाहिँ के हुन्छ भन्दाखेरि हैन इयर इन्डमा चाहिँ के हुन्छ भन्दाखेरि अब फर्स्टमा भएको एक्सपेन्सेसहरु अथवा इन्कमहरु त पीएल एकाउन्टमा ट्रान्सफर गरिन्छ नि त जसरी यहाँ हायर भेन्डरले जसरी यहाँ हायर सेल्सलाई चाहिँ हैन आफ्नो ट्रेडिङ एकाउन्टमा इयर इन्डमा ट्रान्सफर गर्यो इन्कम भएको भएर हैन त्यसैगरी अब एक्सपेन्सेसहरु अथवा इन्कम अरु इन्कमहरुलाई पनि त पीएल प्रॉफिट एन्ड लस एकाउन्ट ट्रान्सफर गर्नु पर्यो नि भनेपछि यही अब हायर पर्चेजरले हैन पीएल एकाउन्टको डेबिट साइडमा किनभने इन्ट्रेस्ट ट्रान्सफर इन्ट्रेस्ट र डेप्रिसिएसन ट्रान्सफर गरिन्छ हैन किनभने यो दुईटै भनेको खर्च हो
हैन हायर पर्चेजको लागि अनि यो खर्च चाहिँ प्रॉफिट एन्ड लस एकाउन्टको डेबिट साइडमा खर्च लेखिन्छ नि त भनेपछि यो खर्चहरु त उले ट्रान्सफर गर्छ पीएल एकाउन्टमा हैन इयर इनमा त्यसपछि यसै गरी उले पनि आफ्नो इन्ट्रेस्ट उले त डेबिट साइड क्याल्कुलेट गर्नु उसँग त इन्ट्रेस्ट मात्र छ त्यो पनि इन्कमको रूपमा एक्सपेन्सको रूपमा हैन भनेपछि इन्कम भनेपछि पीएल एकाउन्टको कुन साइडमा जान्छ भन्दाखेरि क्रेडिट साइडमा भनेपछि उले आफ्नो इन्ट्रेस्ट इन्कमलाई चाहिँ टु पीएल एकाउन्ट गरेर पीएल एकाउन्टको क्रेडिट साइडमा ट्रान्सफर गर्छ इयर इनमा हैन ल यही हो इन्ट्री है त अब यो इन्ट्रीको आधारमा हामीले के गर्छौं भन्दाखेरि अब यो इन्ट्रीको आधारमा हामीले यहाँ न्यूमेरिकल क्वेशन गर्छौं है त 2074 क्वेशन नम्बर 15 को बी ल क्वेशन पढौं है त मिस्टर एक्स परचेज अ माउन्टेन बाइक from the Monos trading concern under the hire purchase system हैन according to the agreement Mr. X was to pay 40% of the cash price at the beginning Mr. X ले चाहिँ एउटा माउन्टेन बाइक चाहिँ हैन एउटा मोटर बाइक चाहिँ मोनोस ट्रेडिङ कन्सर्नबाट चाहिँ किनेछ रे हैन हायर पर्चेस सिस्टममा चाहिँ हैन अनि त्यसपछि के छ भन्दाखेरि अनि एग्रीमेन्ट अनुसार के छ भन्दाखेरि मिस्टर एक्स पर्चेजर has to pay 40% of cash price at the beginning as down payment हो डाउन पेमेन्ट मा चाहिँ 40% पे गर्नु पर्छ रे अनि ब्यालेन्स इन इक्वल इन्स्टलमेन्ट अफ 20000 हो के अब ब्यालेन्स 60% चाहिँ के गर्नु पर्छ रे भन्दाखेरि तीनटा इन्स्टलमेन्टमा चाहिँ 20000 गरेर तीनटा इन्स्टलमेन्ट भनेपछि कति हो भन्दा 3 इयर्समा भनेपछि तीनटा इयरमा 20000 into 3 गरेपछि 60000 भयो भनेपछि 60000 चाहिँ हैन तीनटा इयर्समा चाहिँ इन्स्टलमेन्ट गरेर हैन तिर्दा चाहिँ तीनटा इन्स्टलमेन्टमा हैन प्लस इन्ट्रेस्ट एट 20% हैन अब इक्वल इन्स्टलमेन्ट मात्र भने भए चाहिँ हैन त्यसमा पनि इन्ट्रेस्ट इन्क्लुड हुन्थ्यो अनि त्यो इक्वल इन्स्टलमेन्ट गरेर तिर्थ्यो भन्ने हुन्थ्यो तर यहाँ प्लस इन्ट्रेस्ट एट द रेट 20% भने इन्ट्रेस्ट पनि त पे गर्नु पर्यो नि त इन्स्टलमेन्टमा त हैन भने 20% चाहिँ इन्ट्रेस्ट पनि लिन्छ रे त त्यही इक्वल इन्स्टलमेन्टमा हैन ल अनि भनेपछि रिक्वायर्ड के छ माउन्टेन बाइक एकाउन्ट ल भनेर भने है त ल अब हामी सोलुसन गर्छौं है त सोलुसन गर्ने त्यसपछि अब क्वेशनमा हेर्दै गर्ने पर्सेन्टेज अफ द डाउन पेमेन्ट कति छ भने 40% छ त्यसपछि पर्सेन्टेज अफ द रिमेनिङ क्याश प्राइस भनेर अब पर्सेन्टेज अफ रिमेनिङ क्याश प्राइस ले के हैन डाउन पेमेन्टमा 40% तिर्यो भनेपछि अब टोटल क्याश प्राइस अथवा कस्ट प्राइसको कति पर्सेन्ट बाइन्छ भने 60% बाइन्छ त्यो भने 100% माइनस 40% 60% आउँछ हैन डाउन पेमेन्ट तिरेपछि कति क्याश प्राइस बाइन्छ अथवा कति कस्ट प्राइस बाइन्छ 60% अझै बाँकी छ हैन अनि अब टोटल क्याश प्राइस अथवा टोटल कस्ट प्राइस हामीले क्याश प्राइस भनेको कस्ट प्राइस हो के एक्चुअल कस्ट प्राइस हो के हैन तर हामीले यसमा क्याश प्राइस भनेर डिनोट गर्छौं है त ल भनेपछि टोटल क्याश प्राइस कसरी निकाल्ने भन्दाखेरि के भनेछ भन्दाखेरि 40% डाउन पेमेन्टमा भनेपछि अब बाँकी चाहिँ के भने तीनटा इन्स्टलमेन्टमा इक्वल इन्स्टलमेन्टमा 20000 को तीनटा इन्स्टलमेन्टमा 3 इयर्समा भनेपछि 20000 into 3 गरेर कति 60000 तिर्ने भयो हैन 60000 डिवाइड बाइ 60% गरेपछि के हुन्छ यो टोटल क्याश प्राइस निस्किन्छ अथवा यो 60 डिवाइड बाइ 60% नबुझ्यो भने के गर्न खोजे भन्दाखेरि यो 60 into 100 अब यो 60% भनेको त यहाँ 60 डिवाइड बाइ 100 आउँछ यो 100 माथि जान्छ फेरि इन्टु हुन्छ हैन भनेपछि यसको अर्थ के भन्दाखेरि यो जति छ नि 60000 यो भनेको 60% हो नि त हैन यसको 60 100 भागको 60 भाग हो हैन 40 भाग डाउन पेमेन्ट हो 40% भने 60% हो हैन यो 60% ले यो 60000 लाई हैन 60000 लाई डिवाइड गरेपछि त अब 1% आउँछ 1% इन्टु अनि यो 100% ले इन्टु गरेपछि 100% नै आउँछ त भनेपछि 1 लाख आयो के 100% हैन ल अनि त्यसपछि अब हाम्रो यो टोटल क्याश प्राइस आयो हैन अब टोटल क्याश प्राइस आएपछि अब हामीले यहाँ के बनाउँछौं हामीले के बना भने रिक्वायर्डमा भन्दाखेरि माउन्टेन बाइक एकाउन्ट भनेछ हैन अब यो माउन्टेन बाइक एकाउन्ट भने कसले बनाउँछ भन्दाखेरि पर्चेजरले बनाउँछ के पर्चेजरको लागि एसेट हो नि त माउन्टेन बाइक हैन एसेट हो त्यो माउन्टेन बाइक भनेको एसेट हो अनि उसकै बुकमा उले बनाउँछ के हैन पर्चेजरले पर्चेजर भने मिस्टर एक्स हैन हिन्दी बुक छ मिस्टर एक्स भने ट्याक्कै यो एसेट एकाउन्ट नै हो के माउन्टेन बाइक हैन अब ट्याक्कै यहाँ फर्मेट बनाउने त्यसपछि डेट पर्टिकुलर्स रुपीस डेट पर्टिकुलर्स रुपीस डेबिट क्रेडिट हैन ल माउन्टेन बाइक एकाउन्ट भने एसेट हो हैन मिस्टर एक्स पर्चेजरको लागि हैन ल भनेपछि अब एसेट एकाउन्टमा Q11 फर्स्ट इयरमा के हुन्छ भन्दाखेरि फर्स्टमा डाउन पेमेन्ट गर्छ नि त हैन डाउन पेमेन्ट गर्छ फर्स्टमा भनेपछि अब यहाँ एसेटको भ्यालु बढ्यो नि त डाउन पेमेन्ट गरेपछि हैन यो त पर्चेजरको एकाउन्टमा एसेटको भ्यालु बढ्यो भनेपछि एसेट एकाउन्ट डेबिट हुनुभयो भनेपछि तर उसँग किने हो नि त भनेपछि उलाई क्रेडिटरको रूपमा देखाउनु पर्यो कति भन्दाखेरि फर्स्टमा चाहिँ
जतिको डाउन पेमेन्ट गरे त्यति मात्र फर्स्टमा उसलाई हैन एसेटको रूपमा त्यति मात्र ट्रिट गर्छ के यो पर्चेजरले चाहिँ हैन। अब त्यो हायर भेन्डरले चाहिँ फर्स्टमै टोटल एमाउन्टकै सेल ट्रिट गरिदिन्थ्यो हैन टोटल क्याश प्राइसले, तर पर्चेजरले चाहिँ जति एमाउन्ट तिर्यो क्याश प्राइस तिर्यो हैन त्यतिको मात्र एसेट हैन त्यतिको मात्र आफ्नो बुकमा देखाउँदै जान्छ हैन। भनेपछि फर्स्टमा चाहिँ डाउन पेमेन्टको देखायो हैन एसेटको हैन एसेट कति भन्दा 40,000 को देखायो हैन। अनि उसलाई कसलाई क्रेडिट गर्यो भन्दाखेरि मनोजलाई क्रेडिट गर्यो हैन ड्यू गर्यो हैन क्रेडिटरको रूपमा देखायो हैन। कति भन्दाखेरि 1 लाख टोटल क्याश प्राइसको 40% डाउन पेमेन्ट भनेको क्वेशनमा भने 40,000 हैन। त्यसपछि के छ भन्दाखेरि त्यसपछि अब इयर इन्डमा के गरे त इयर इन्डमा फर्स्ट इन्स्टलमेन्ट तिर्छ हैन। यहाँ लेखिदिए मैले ल डाउन पेमेन्ट DOWN डाउन PAYMENT डाउन पेमेन्ट हैन। त्यसपछि अब इयर इन्डमा के गर्छ भन्दाखेरि उसले फर्स्ट इन्स्टलमेन्ट तिर्छ हैन। अनि फर्स्ट इन्स्टलमेन्ट तिर्छ भनेपछि उसले त के गर्छ भन्दाखेरि अब 3टा इन्स्टलमेन्ट हुने भनेछ हैन 3टा इक्वल इन्स्टलमेन्ट अफ 20,000 भने क्याश प्राइसको हैन। भनेपछि अब त्यसमा इन्ट्रेस्ट इन्क्लुड छैन नि त हैन। भनेपछि त्यो इन्ट्रेस्ट इन्क्लुड गरेर चाहिँ एसेट एकाउन्टमा चढाउनु हुन्न के किन इन्ट्रेस्ट भनेको त एक्चुअल कस्ट प्राइस होइन नि त। कस्ट प्राइस जति हो त्यति पो देखाउन पाइन्छ त हैन। त्यो इन्ट्रेस्ट भने त खर्च पो हो त त्यो त एसेट होइन नि त। भनेपछि त्यो इन्ट्रेस्टको एमाउन्ट त यो एसेट एकाउन्टमा चाहिँ हैन चाहिँ के गरिदैन बाइक माउन्टेन बाइकको कस्टमा चाहिँ इन्क्लुड गरिदैन। त्यही भएर यहाँ इन्ट्रेस्टको एमाउन्ट यहाँ देखाइदैन खाली प्योर क्याश प्राइस मात्र देखाइन्छ। भनेपछि अब फर्स्ट इन्स्टलमेन्ट हैन सीपी अफ क्याश प्राइस हैन क्याश प्राइस अफ फर्स्ट इन्स्टलमेन्ट भनेर लेखिदिएँ मैले। यहाँ इन्ट्रेस्ट हुँदैन यसमा इन्क्लुड हैन किनभने इन्ट्रेस्ट भने खर्च हो एसेटको भ्यालुमा इन्क्लुड हुँदैन त्यो खर्च हैन। पिएल एकाउन्टमा जान्छ त्यो त प्रफिट एन्ड लस एकाउन्टमा। भनेपछि टु मनोज ट्रेडिङ कम्पनी एकाउन्ट हैन ल त्यही एसेट देखायो डेबिट साइड त्यही भएर माउन्टेन बाइक एकाउन्ट डेबिट हो एसेट एकाउन्ट डेबिट भन्नुको अर्थ एसेट बढ्यो हैन। अनि त्यसपछि टु मनोज ट्रेडिङ एकाउन्ट मनोजलाई ड्यू गर्यो अथवा मनोजलाई क्रेडिटको रूपमा देखायो हैन। कति भन्दा भेन्डरलाई हैन भनेपछि कति 20,000 हैन टु भेन्डर एकाउन्ट हुन्थ्यो हैन ल 20,000। त्यसपछि अब यति थियो ट्रान्जेक्सन यो इयरमा हैन फर्स्ट इयरमा इयर इन्डमा। त्यसपछि इयर इन्डमा के गरिन्छ भन्दाखेरि बाई ब्यालेन्स सिडी अब कति ब्यालेन्स छ त हैन एसेटको ब्यालेन्स कति छ त हामीसँग अब इयर इन्डमा फर्स्ट इयरको इयर इन्डमा भन्दाखेरि ब्यालेन्सिङ फिगर कति आयो यतिबाट 60,000 हैन। अब यो अर्को इयरमा फर्स्ट सेकेन्ड इयरमा ट्रान्सफर हुन्छ हैन टु ब्यालेन्स बिडी कति 60,000 हैन। अब यो इयरमा चाहिँ फेरि इन्स्टलमेन्ट तिर्या हुन्छ नि त। इन्स्टलमेन्ट तिर्दा फेरि डाउन पेमेन्ट त फर्स्टमा गर्यो अब डाउन पेमेन्ट हुन्न अब त इन्स्टलमेन्ट मात्र तिर्यो। इन्स्टलमेन्ट तिर्दा पनि इन्ट्रेस्टको इन्स्टलमेन्ट यहाँ इन्क्लुड गरिन्छ त गरिदैन नि हैन। यसमा त खालि प्योर क्याश प्राइसको इन्स्टलमेन्ट मात्र इन्क्लुड गरिन्छ हैन इन्स्टलमेन्ट एसेटको भ्यालुमा त हैन ल। भनेपछि अब के गर्ने भन्दाखेरि यो इयर इन्डमा चाहिँ के गरिन्छ भन्दाखेरि 31 12 सेकेन्ड इयरमा चाहिँ इयर इन्डमा के गर्छ हैन एसेट एकाउन्ट डेबिट हैन एसेट के गरिन्छ भन्दा डेबिट गरिन्छ एसेट देखाइन्छ एसेट ट्रिट गरिन्छ हैन। अनि कसलाई ड्यू गरिन्छ त्यो चाहिँ मनोजलाई हैन मनोज ट्रेडिङ एकाउन्ट भेन्डरलाई ड्यू गरिन्छ अथवा भेन्डरलाई क्रेडिटरको रूपमा देखाइन्छ टु मनोज ट्रेडिङ एकाउन्ट कति 20,000 ले हैन। एसेट पनि देखायो ठ्याक्कै एसेट यो माउन्टेन बाइक भनेको एसेट एकाउन्ट हो। एसेट एकाउन्ट भनेको डेबिट साइड बढ्नु एसेट बढ्नु भनेको डेबिट साइड बढ्नु हो। एसेट एकाउन्टको डेबिट साइड बढ्यो हैन यतिले एसेट बढ्यो यसपालि हैन। टु मनोज एकाउन्ट मनोजलाई क्रेडिटरको रूपमा देखायो हैन त्यही भएर टु मनोज क्रेडिटर एकाउन्ट लेखियो। त्यसपछि फेरि इयर इन्डमा अब हैन के गरियो भन्दाखेरि बाई ब्यालेन्स सिडी हैन यतिको एसेट अब बाँकी छ इयर इन्डमा हैन 80,000 को एसेट बाँकी छ हामीसँग हैन। अनि त्यसपछि यो सेकेन्ड इयरको थर्ड इयरमा फर्स्ट थर्ड इयरमा ट्रान्सफर हुन्छ हैन टु ब्यालेन्स बिडी कति 80,000 हामीसँग ओपनिङ ब्यालेन्स छ थर्ड इयरको फर्स्टमा हैन। त्यसपछि यो बेलामा पनि थर्ड इन्स्टलमेन्ट पनि तिरिन्छ नि त हैन सीपी अफ थर्ड इन्स्टलमेन्ट हैन हैन सीपी अफ थर्ड इन्स्टलमेन्ट हैन कति छ त भन्दाखेरि
टोटल 80,000 थियो अघिल्लो वर्षको हैन अघिल्लो वर्षको ब्यालेन्स एसेटको कति टोटल 80,000 थियो त्यो अब थर्ड इयरमा फर्स्ट थर्ड इयरमा ट्रान्सफर हुन्छ टु ब्यालेन्स बिडी गरेर 80,000 अब यसपालि पनि 31/12 थर्ड इयरमा हैन 31 चैत्रमा थर्ड इयरमा चाहिँ फेरि थर्ड इन्स्टलमेन्ट पे गरिन्छ हैन भनेपछि एसेट ट्रिट गरिन्छ कतिको भन्दा फेरि थर्ड इन्स्टलमेन्टमा कति क्याश प्राइस तिर्यो त्यतिको हैन इन्ट्रेस्ट हुँदैन भनेपछि त्यही माउन्टेन बाइक एकाउन्ट एसेट एकाउन्ट डेबिट टु मनोज ट्रेडिङ एकाउन्ट हैन मनोज ट्रेडिङ एकाउन्टलाई क्रेडिटर भेन्डरलाई क्रेडिटरको रूपमा देखाए त्यही भएर टु मनोज ट्रेडिङ एकाउन्ट क्रेडिट गर्यो हैन 20,000 ले हैन यतिको एसेटको भ्यालु बढ्यो त्यसपछि अब इयर इन्डमा के हुन्छ 31 चैत्र थर्ड इयरको इयर इन्डमा के हुन्छ भन्दाखेरि बाइ ब्यालेन्स सिडी 1 लाख हैन भनेपछि थर्ड इयरसम्म टोटली इन्स्टलमेन्ट तिरिसकेपछि हैन कति भयो भन्दा 1 लाखको एसेट भएछ कोसँग भन्दाखेरि मिस्टर एक्स पर्चेजरसँग हैन 3 इयरमा सबै इन्स्टलमेन्ट पेमेन्ट गरेपछि अब यतिको एसेट उसँग हुने भयो अब बल्ल ओनर हुने भयो पेमेन्ट गरेपछि हैन अब यो क्वेशनमा डेप्रिसिएसन दिएन तर डेप्रिसिएसन दिएको भए हामीले डेप्रिसिएसन पनि क्याल्कुलेट गर्नु पर्थ्यो है त यहाँ डेप्रिसिएसन पनि एसेटको भ्यालु हुने डेबिट साइड यहाँ क्रेडिटमा डेप्रिसिएसन गरेर एसेटको भ्यालु घटाउनु पर्थ्यो जस अब यहाँ डेप्रिसिएसन नदिए भएर टोटल 1 लाख नै आयो नि 1 लाखमा किनेको 1 लाखकै एसेट आयो त डेप्रिसिएसनमा नदिएको भएर हामीले क्याल्कुलेट गरेनौँ है त ल सेकेन्ड क्वेशन के छ भन्दाखेरि 2075 क्वेशन नम्बर 15 को ए मा पनि 2074 को क्वेशन जस्तै सेम छ अरे के यो 2075 को क्वेशन पनि है त ल अब हामी थर्ड क्वेशन के छ त त्यो हेर्छौं है त 2076 हैन 2076 क्वेशन नम्बर 15 को ए के छ भन्दाखेरि मिस्टर अयान हैन पर्चेजर सुजुकी जिक्सर बाइक फ्रम भिजी अटोमोबाइल्स अन्डर हायर पर्चेज सिस्टम अन 1 वैशाख 2073 पेइङ क्याश अफ 1 lakh and agreeing to pay the 3 further installment of 50,000 each on 31st चैत्र each year के हैन भन्नुको अर्थ चाहिँ क्याश प्राइस 1 लाख पे गरे हैन फर्स्ट वैशाखमा चाहिँ भनेको डाउन पेमेन्ट 1 लाख पे गरेछ अनि एग्रीइङ टु पे 3 फर्दर इन्स्टलमेन्ट हैन हो 50,000 को चाहिँ फर्दर इन्स्टलमेन्ट 3टा इन्स्टलमेन्ट तिर्छ रे हैन 31 चैत्र हरेक वर्षको इयर इन्डमा चाहिँ 31 चैत्रमा चाहिँ पे गर्छ रे हैन भनेपछि 50,000 इन्टु 3 इयर्स गरेर कति भयो भने 1,50,000 टोटल पे गर्ने भयो हैन इन्स्टलमेन्ट हैन अनि प्लस इन्ट्रेस्ट भने हैन नि भनेपछि के बुझ्ने भन्दाखेरि त्यही इन्स्टलमेन्टमा चाहिँ इन्ट्रेस्ट इन्क्लुड छ भनेर बुझ्ने के हैन त्यो 50,000 इच इयर प्लस 20% इन्ट्रेस्ट अथवा 10% इन्ट्रेस्ट भन्या भए चाहिँ त्यो 50,000 प्योर क्याश प्राइस हो अनि त्यसमा इन्ट्रेस्ट पनि जोडेर इन्स्टलमेन्ट तिर्थ्यो भन्ने हुन्थ्यो तर यहाँ त प्लस इन्ट्रेस्ट केही भने हैन नि भनेपछि त्यही 50,000 हरेक वर्ष 50,000 नै तिर्दा रहेछ अनि त्यसमै इन्ट्रेस्ट इन्क्लुड भएको हुँदा रहेछ अनि त्यसरी मिलाएर रहेछ 50,000 भनेर बुझ्ने है हामीले ल भिजी अटोमोबाइल चार्जेस इन्ट्रेस्ट एट 20% पर एनम के हो इन्ट्रेस्ट 20% ले चार्ज गर्दा रहेछ रे हैन जुन चाहिँ त्यो 50% को इन्स्टलमेन्ट छ नि त्यसमै इन्क्लुड अलरेडी भइसक्यो है प्लस भने हैन नि त भनेपछि यो अलरेडी इन्क्लुडेड छ त्यसमा हैन अनि रेट अफ डेप्रिसिएसन चाहिँ कति छ भने 10% रेट अफ डेप्रिसिएसन छ अघिल्लो क्वेशनमा चाहिँ डेप्रिसिएसन दिएको थिएन हैन हामीले क्याल्कुलेट गरे पनि थिएन यो क्वेशनमा चाहिँ रेट अफ डेप्रिसिएसन 10% दिएको छ है त ल भनेपछि अब फेरि यसमा मेथड पनि दिएको छैन स्ट्रेट लाइन मेथड अथवा डब्ल्युडी मेथड केही दिएको हैन भनेपछि अब यो हामीले स्ट्रेट लाइन मेथडबाट गर्दा पनि हुन्छ डब्ल्युडी मेथडबाट गर्दा पनि हुन्छ है त ल अब तर यो क्वेशनमा चाहिँ हामीले हैन डब्ल्युडी मेथडबाट गर्छौं किन भन्दाखेरि अब यो अब आउने नेक्स्ट क्वेशनमा चाहिँ एसएलएम मेथडमा क्याल्कुलेट गर भने है के भनेपछि डब्ल्युडी मेथडको पनि एक्जाममा आउन सक्छ नि त भनेपछि हामीले प्र्याक्टिस गर्नु पर्यो भनेपछि यो क्वेशनमा मैले डब्ल्युडी मेथडबाट सिकाइन्छु तर हजुरले यही क्वेशनमा पनि एसएलएम मेथड नै एज्युम गरेर हैन एसएलएम मेथडबाट डेप्रिसिएसन क्याल्कुलेट गरेर हाल्दा पनि हुन्छ है त ल अब सोल्युसन गर्ने हैन सोल्युसन गर्दा फर्स्टमा के गर्ने भन्दाखेरि डाउन पेमेन्ट कति भन्दाखेरि 1 लाख हैन अनि त्यसपछि डाउन पेमेन्ट कति देखा क्वेशनमा 1 लाख देखा त्यसको इन्ट्रेस्ट रेट 20% देखा डेप्रिसिएसन रेट 10% देखा हैन अब यो मेथड देखाएन त्यही भएर लेट अन डब्ल्युडी मेथड भनेर लेख्दिने लेट वी विल फलो डब्ल्युडी मेथड भनेर लेख्दिने अथवा डब्ल्युडी मेथड हामीले फलो गर्छौं भने त्यसपछि एनुअल इक्वल इन्स्टलमेन्ट कति छ इक्वल एनुअल इन्स्टलमेन्ट कति छ 50,000 फर इच 3 इयर्स इन हरेक 3 इयर्स को हरेक इयर्स को इनमा चाहिँ हैन के गर्नुपर्छ 50,000 पे गर्नुपर्छ भने
हैन। अब इन्ट्रेस्ट यसमा नै इन्क्लुड छ हैन। अब इन्ट्रेस्ट यसमा इन्क्लुड नभएको भए प्लस 20% इन्ट्रेस्ट भनेर त्यसरी लेख्थ्यो हैन। त्यस्तो भने हैन भन्नुभयो त यही इन्स्टलमेन्ट टोटल इन्स्टलमेन्ट 3टा वर्षमा गर्नुपर्छ हैन। यसमा चाहिँ के छ भने इन्ट्रेस्ट इन्क्लुड छ हरेक इन्स्टलमेन्टमा हैन। ल अब हामीले के गर्नु पर्यो भन्दाखेरि के रिक्वायरमेन्ट के चाहिँ सुजुकी जिक्सर बाइक एकाउन्ट भनेको के हो यो भनेको एसेट एकाउन्ट भन्न खोजेको इन दी बुक छ पर्चेजर हैन मिस्टर ओएन हैन। मिस्टर ओएन को चाहिँ बुक्समा एसेट एकाउन्ट अथवा मिस्टर सुजुकी जिक्सर बाइक एकाउन्ट बनायो भने हैन। भनेपछि अब हामीले के गर्ने भन्दाखेरि फर्स्टमा त अब हामीले यो 50,000 भनेको त यो के हो भन्दाखेरि 50,000 भनेको त यो इन्स्टलमेन्ट को एमाउन्ट हो नि त। यसमा त क्याश प्राइस होइन नि त यो त हैन। एक्चुअल क्याश प्राइस होइन नि त इन्स्टलमेन्टको हैन। यसमा त इन्ट्रेस्ट इन्क्लुड छ तर हामीले एक्चुअल क्याश प्राइस त निकाल्नु पर्यो नि त। किनभने हामीले त्यो एसेट एकाउन्टमा त हामीले इन्ट्रेस्ट सहित नै क्याश प्राइस हामीले एसेटको भ्यालुमा देखाउन सक्छौं त सक्दैनौं नि त हैन। इन्ट्रेस्टलाई त हामीले एक्सपेन्सेस पो मान्छौं त एसेट मान्दैनौं नि त। भनेपछि हामीले प्योर क्याश प्राइस जति हो हैन त्यो मात्र देखाउनु पर्छ। भनेपछि हामीले प्योर क्याश प्राइस कति कति पे गरेका थियौं हरेक इन्स्टलमेन्टमा हो त्यति निकाल्नु पर्छ है त। ल अब त्यो हामीले निकाल्छौं हैन। कसरी निकाल्ने भन्दाखेरि के गर्ने भन्दाखेरि फर्स्टमा थर्ड इयर गर्ने के थर्ड इयरबाट सुरु गर्ने। अब अरु तरिकाले गर्दा चाहिँ मिल्दैन के अरु तरिकाले निकाल्न मिल्दैन। अब यसरी हामी बाठो भनेर यसरी थर्ड इयरमा के भयो त्यो अनुसारले फर्स्टमा हैन। ल थर्ड इयर भनेर लेख्ने त्यसपछि 50,000 डिवाइड बाइ 120% इन्टु 20% हैन। यो 50,000 भनेको के हो हामीले थर्ड इयरमा 50,000 इन्स्टलमेन्टमा तिर्यौं त्यो भनेको के छ त्यसमा एक्चुअल क्याश प्राइस जति छ त्यसमा 20% इन्ट्रेस्ट जोडेर अनि 50,000 आएको हैन त। भनेपछि त्यसलाई 120% ले डिवाइड गर्दियो भने ठ्याक्कै 1% आउँछ हैन। अब त्यही 1% आउँछ 1% लाई 20% ले इन्टु गर्यो भने त्यही 20% भनेकै हाम्रो इन्ट्रेस्ट हो कि होइन हो नि त। भनेपछि इन्ट्रेस्ट पेड ठ्याक्कै निक्लिन्छ हैन। कति भने 8,333 निस्किन्छ हैन। अनि इन्ट्रेस्ट पेड यति छ अनि हरेक लास्ट इन्स्टलमेन्टमा कति तिरेको थियो भन्दा 50,000 तिरेको थियो। 50,000 बाट हामीले यो इन्ट्रेस्ट हामीले अहिले भर निकाल्यो यो इन्ट्रेस्ट घटायो भने चाहिँ हाम्रो क्याश प्राइस कति पे गरेको थियो त्यो निस्किन्छ क्याश प्राइस पेड। भनेपछि ट्याक्कै यो क्याश प्राइस पेड निस्किन्छ 41,667 हैन। यो इन्ट्रेस्ट पेड निस्किन्छ यसरी। क्याश प्राइस त्यही हामीले इन्स्टलमेन्ट कति तिरेको थियो त्यसबाट इन्ट्रेस्ट यो आको इन्ट्रेस्ट घटाएपछि ठ्याक्कै क्याश प्राइस हामीले कति पे गरेका थियौं थर्ड इयरमा ठ्याक्कै त्यो निस्क्यो है। अब त्यसपछि सेकेन्ड इयरमा के गर्ने भन्दाखेरि सेकेन्ड इयरको इन्ट्रेस्ट कसरी निकाल्ने भन्दाखेरि फेरि अब हामीले 50,000 तिरेका थियौं इन्स्टलमेन्ट हैन प्लस यो 41,660 प्लस यो गर्ने के हाम्रो क्याश प्राइस थियो नि थर्ड इयरको हो त्यो क्याश प्राइस पनि प्लस गर्ने के। किनभने सेकेन्ड इयरमा पनि हामीले के रे त्यो 50,000 पे गर्दा त यसमा इन्ट्रेस्ट इन्क्लुड गरेर 50,000 पे गरेको थियो नि। भने सेकेन्ड इयरमा यो हामीले जति थर्ड इयरमा पे गरेको थियो नि क्याश प्राइस हो त्यसमा पनि त इन्ट्रेस्ट लागेको थियो नि हैन। भनेपछि त्यतिमा अनि प्लस हामीले सेकेन्ड इयरमा जति क्याश प्राइस पे गर्यो त्यतिमा इन्ट्रेस्ट जोडेर हैन त्यतिमा सबैमा इन्ट्रेस्ट लागेर अनि त्यो इन्ट्रेस्ट छुट्टै हैन क्याश प्राइसमा त्यो सेकेन्ड इयरमा कति क्याश प्राइस थियो त्यसमा त्यो इन्ट्रेस्ट जोडेर पो अनि त्यो हामीले इन्स्टलमेन्ट पे गरे हुन्छौं हैन। भनेपछि यति टोटल हामीले जस यति टोटल एमाउन्ट भनेको चाहिँ के हो भन्दाखेरि 120% हो के हैन। भनेपछि के गर्ने त्यसलाई भन्दाखेरि दुईटा जोड दिने त्यसपछि त्यो भनेको कति हो 120% हो हैन। अब त्यसको 20% कति हुन्छ भन्दाखेरि यति हुन्छ इन्ट्रेस्ट। भनेपछि हामीले सेकेन्ड इयरमा इन्ट्रेस्ट यति तिरेरै छौं हैन। भनेपछि अब इन्ट्रेस्ट यति तिरेका छौं भनेपछि अब हामीले सेकेन्ड इन्स्टलमेन्टमा कति तिरेका थियौं इन्स्टलमेन्ट भने 50,000 तिरेका थियौं हैन। त्यसबाट हामीले इन्ट्रेस्ट 15,278 तिरेको घटाएपछि हामीले क्याश प्राइस यति तिरेका थियौं सेकेन्ड इयरमा भनेर बुझ्ने यति क्याश प्राइस प्लस यति इन्ट्रेस्ट गरेर टोटल 50,000 तिरेरै छौं हैन। अब यो पनि निक्ल्यो हाम्रो। अब फर्स्ट इयरमा है अब सेकेन्ड इयरको निक्ल्यो क्याश प्राइस। अब फर्स्ट इयरमा हामीले कति प्योर क्याश प्राइस पे गरेका थियौं त भनेर कसरी निकाल्ने भन्दाखेरि फर्स्ट इयरमा पनि त्यही 50,000 को हामीले इन्स्टलमेन्ट पे गरेका थियौं फर्स्ट इयरमा पनि इयर इनमा प्लस हैन प्लस हामीले सेकेन्ड इयरमा कति क्याश पेमेन्ट गरेका थियौं त्यो प्लस हामीले थर्ड इयरमा कति क्याश पेमेन्ट गरेका थियौं सबै क्याश प्राइसमा अनि इन्ट्रेस्ट 20% जोडेर अनि 50,000 पे गरे हुन्छ नि त हैन। त्यही भएर यो टोटल एमाउन्ट भनेको कति हुन्छ यसमै इन्ट्रेस्ट पनि यसमै इन्क्लुड छ हैन। हो भनेपछि फर्स्टमा यति ड्यू थियो अनि त्यसमै इन्ट्रेस्ट यो जोडेर यति भयो हैन। हो भनेपछि
यति भनेको 120% हुन्छ। यो 120%ले डिभाइड गरेपछि 1% आउँछ हैन, 1 भाग आउँछ। त्यसपछि त्यसको 20 भाग भनेको त्यही इन्ट्रेस्ट हो। 20% भने इन्ट्रेस्ट हो। कति भन्दाखेरि 21,065 हैन। 21,065 त हामीले फर्स्टमा इन्ट्रेस्ट तिरेर रहेछौँ हैन, फर्स्ट इयरमा। भनेपछि अब फर्स्ट इन्स्टलमेन्ट कति थियो भने 50,000 थियो। त्यसमा 21,065 इन्ट्रेस्ट हो भनेपछि बाँकी यति 28,935 हामीले क्यास प्राइस चाहिँ पेड गरेर रहेछौँ। क्यास प्राइस चाहिँ 28,935 रहेछ फर्स्ट इन्स्टलमेन्टको हैन। ल अब क्यास प्राइस निस्क्यो भनेपछि अब हाम्रो टोटल क्यास प्राइस कसरी निकाल्ने भन्दाखेरि यो इन्स्टलमेन्टको क्यास प्राइस कति छ हैन, प्लस डाउन पेमेन्ट कति छ। फर्स्टमै हामीले कति तिरेका थियौँ, एग्रिमेन्ट गर्ने बित्तिकै हामीले डाउन पेमेन्ट कति तिरेका थियौँ त्यो प्लस क्यास प्राइस अफ अल इन्स्टलमेन्ट। 3टा इन्स्टलमेन्टमा हामीले क्यास प्राइस हैन, एक्चुअल कस्ट प्राइस कति पे गरेको थियो त्यो जोडेपछि एक्चुअल क्यास प्राइस एक्चुअल कस्ट प्राइस आयो नि त टोटल हैन। हो त्यही जोडिने ठ्याक्कै डाउन पेमेन्ट प्लस अनि क्यास प्राइस अफ अल इन्स्टलमेन्ट यो हैन, ट्याक्कै यो इन्टु के अरे प्लस गरेपछि ट्याक्कै टोटल क्यास प्राइस आउँछ, टोटल कस्ट प्राइस आउँछ हैन। त्यसपछि अब हामीले अब सुजुकी जिक्सर बाइक्स एकाउन्ट भनेर हामीले सोधेका रिक्वायरमेन्ट त्यही एकाउन्ट बनाउँछौँ। त्यो भनेको एसेट एकाउन्ट हो इन दी बुक्स अफ मिस्टर अयन हैन। अयन भनेको पर्चेजर हो। पर्चेजर एकाउन्टमा एसेट हो यो हैन। सुजुकी जिक्सर बाइक एकाउन्ट भनेपछि हामी एसेट एकाउन्ट बनाउन जाँदैछौँ भनेपछि त्यहाँका फर्मेट बनाउने हैन, फर्मेट बनाउने डेट पर्टिकुलर्स रुपिस हैन। अनि अब फर्स्टमा के हुन्छ हामीले अघि भर्खर जर्नल इन्ट्री गरिसक्यौँ हैन। अनि फर्स्ट इयरमा के हुन्छ भन्दाखेरि 2BG एकाउन्ट भनेको 2BG भनेको के हो भन्दाखेरि यो BG भने भेन्डर हो के, भेन्डरको BG अटोमोबाइल्स छ हैन। हो भनेपछि BG अटोमोबाइल्स नै लेखे पनि भयो हैन। यहाँ चाहिँ मैले BG एकाउन्ट लेखेको छु, हजुरले BG अटोमोबाइल्स एकाउन्ट लेख्नु है त। भनेपछि एसेटको भ्यालु बढ्यो फर्स्टमा डाउन पेमेन्ट गरेपछि हैन। एसेट कति त्यही डाउन पेमेन्ट बराबरको देखाउनु पर्यो एसेट हैन। भनेपछि 2BG एकाउन्ट हैन, कति डाउन पेमेन्ट गरेको थियो हैन। अनि 2BG एकाउन्ट भनेको 2 क्रेडिटर एकाउन्ट 2 भेन्डर एकाउन्ट गरेको, भेन्डरलाई क्रेडिटरको रूपमा देखाएको हैन 1 लाखले हैन। ल अनि इयर इयरमा फेरि के पे गरिन्छ भन्दाखेरि क्यास प्राइस फर्स्ट इन्स्टलमेन्ट क्यास प्राइस पे गर्छ भने त्यही क्यास प्राइस बराबरको एसेट फेरि सो गर्नु पर्यो एसेट एकाउन्टमा हामी। भनेपछि 2BG एकाउन्ट क्रेडिटरको रूपमा पनि देखाइयो हैन, उसलाई ड्यू पनि गरियो हैन फर्स्ट इन्स्टलमेन्ट तिर्नको लागि। कति भन्दाखेरि 28,935 हैन। यो चाहिँ कहाँबाट आयो भन्दाखेरि यो फर्स्ट इन्स्टलमेन्ट हामीले फर्स्ट इन्स्टलमेन्ट कति क्यास प्राइस तिरेको थियौँ त्यतिको त हामीले एसेट सो गर्छौँ नि हैन। यो एसेट एकाउन्टको डेबिट साइडमा एसेट त्यतिको त सो गर्छौँ नि हैन। तर 2BG अटोमोबाइल्स भनेको क्रेडिटरको रूपमा उसलाई पनि देखाइन्छौँ हैन। त्यसपछि अब अगाडि क्वेसनमा डेप्रिसिएसन थिएन, अब यसमा चाहिँ डेप्रिसिएसन पनि दिएको छ हैन। भनेपछि यसमा डेप्रिसिएसन पनि क्याल्कुलेट गर्नु, यो एसेट एकाउन्ट हो नि त। भनेपछि एसेट एकाउन्टमा पनि डेप्रिसिएसन भएर एसेटको भ्यालु घट्छ, लास्टमा कति एसेटको ब्यालेन्स आउँछ यो एकाउन्टले त्यही त देखाउने हो नि। भनेपछि फर्स्ट इयरमा चाहिँ अब इयर इनमा यो पनि 31 चैत्र फर्स्ट इयरमा बाई डेप्रिसिएसन गर्ने। अनि कति भन्दाखेरि यो हामीले WDB मेथडबाट हजुरले SLM मेथडबाट गरे पनि हुन्छ, हामी WDB मेथडबाट गर्छौँ है त। भनेपछि टोटल क्यास प्राइस कति हाम्रो यहीँ हामीले निकालिसकेका छौँ यसको 10% हैन, 10% अन WDB मेथड हैन। भनेपछि यति आउँछ 20,532 हैन। त्यसपछि बाई ब्यालेन्स सिडी ब्यालेन्सिङ फिगर हैन। अब एसेटको भ्यालु कति छ टोटल यति छ हैन। टोटल यति एसेटको हामीले भ्यालु सो गरेका छौँ, त्यति मध्येमा यति डेप्रिसिएसन भएर अब यति एसेटको भ्यालु पाइन्छ हैन। अब सेकेन्ड इयरमा ट्रान्सफर भयो फर्स्ट हैन। सेकेन्ड इयरमा ट्रान्सफर भयो 2 ब्यालेन्स बिडी गरेर यति एसेट हामीसँग छ। त्यसपछि यसपालि पनि सेकेन्ड इयरको इयर इनमा पनि हामीले हैन इन्स्टलमेन्ट पे गर्यौँ, सेकेन्ड इन्स्टलमेन्ट पे गर्यौँ, त्यसको क्यास प्राइसले बराबरले हामीले एसेट सो गर्यौँ एसेट साइडको डेबिट साइडमा हैन। अनि 2BG एकाउन्ट गरेर क्रेडिट गरिदिउँ, क्रेडिटर देखाइदिउँ हैन भेन्डरलाई हैन। यतिको दरले यो कहाँबाट 34,722 कहाँबाट आयो भन्दाखेरि अघि हामीले निकालेको थियौँ हैन। सेकेन्ड इयरमा चाहिँ 34,722 क्यास प्राइस पेड हैन। यतिकै त हामीले एसेट सो गर्छौँ हैन। भनेपछि यतिको एसेट सो गर्यौँ हैन। त्यसपछि अब यसमा पनि अब यतिको एसेट हामीसँग छ। अब यसमा डेप्रिसिएसन पनि हुन्छ सेकेन्ड इयरमा पनि। डेप्रिसिएसन कुनमा हामीले WDB मेथड भनेको हैन। भनेपछि के गर्ने फर्स्टको प्राइस जति छ हैन, फर्स्ट इयरमा त 10% लागिसक्यो डेप्रिसिएसन। भनेपछि अब बाँकी कति छ सेकेन्ड इयरमा 90% पाइन्छ। भनेपछि इन्टु 90% गर्ने। अब यसको पनि अब यो इयरमा यतिको
10% लाग्ने हो नि त फेरि हैन जति बाँकी छ फर्स्ट इयरबाट अब जति बाँकी छ डेप्रिसिएसन पछि त्यसको 10% लाग्ने हो नि त भनेपछि यो यति फर्स्ट इयरमा थियो हैन अनि फर्स्ट इयरमा 10% डेप्रिसिएसन क्याल्कुलेट गरेपछि यतिको 90% बाँकी भयो त्यही भएर इन्टु 90% गरे अब त्यसको पनि 10% हो नि त यो वर्षमा पनि डेप्रिसिएसन डब्ल्युडी मेथड अनुसार जति बाँकी छ सेकेन्ड इयरमा त्यसको 10% गरेर ट्याक्कै यसरी इन्टु गरे हैन ट्याक्कै यति आउँछ हैन 18479 त्यसपछि अब डेप्रिसिएसन क्याल्कुलेट टु ब्यालेन्स सिडी ब्यालेन्सिङ पिरियड यति एसेट अब बाँकी छ हैन जुन चाहिँ थर्ड इयरमा ट्रान्सफर हुन्छ फर्स्ट थर्ड इयरमा टु ब्यालेन्स पिडी गरेर ट्रान्सफर हुन्छ हैन त्यसपछि यो इयरमा पनि थर्ड इन्स्टलमेन्टमा पनि हामीले के गर्नु भने क्याश प्राइस पे गर्यौं कति भन्दाखेरि 41667 को हैन यहाँ हामीले निकालेको थियौं हैन यहाँ निकालेको थियौं हैन भनेपछि त्यतिकै हामीले जति क्याश प्राइस पे गर्यो त्यतिकै एसेट शो गर्यौं हैन अनि क्रेडिटर देखाएर भेन्डरलाई टु बिजी अटोमोबाइल्स एकाउन्ट गरेर हैन अनि त्यसपछि डेप्रिसिएसन क्याल्कुलेट गर्यो इयर इनमा बाइ डेप्रिसिएसन गरेर कसरी यो डब्ल्यू मेथडबाट हो भनेपछि फर्स्टमा हाम्रो कति थियो फर्स्टमा यति थियो एसेटको भ्यालु त्यसमा 10% फर्स्ट इयरमा काट्यो भनेपछि 90% बाँकी थियो हैन अनि त्यसपछि फेरि सेकेन्ड इयरमा फेरि 10% काट्यो भनेपछि यतिको फेरि 90% अब थर्ड इयरमा बाँकी हुने भयो कि फेरि 90% मात्र बाँकी हुने हो अब यतिको 10% यो इयरमा डेप्रिसिएसन हुने हो भनेपछि ट्याक्कै 10% गरेपछि यति आउँछ 16631 डेप्रिसिएसन आउनुभयो त्यसपछि बाइ ब्यालेन्स सिडी ब्यालेन्सिङ पिरियड यति एसेट आउँछ एक्चुअलमा बाँकी छ अब डेप्रिसिएसनहरु सबै काटेपछि हैन थर्ड इयरको इयर इन्डमा चाहिँ हैन थर्ड इयरमा सबै त्यो इन्स्टलमेन्ट पनि सक्यो थर्ड इन्स्टलमेन्ट पनि सबै सक्यो हैन अब यतिको एसेट हाम्रो बाँकी छ हैन ल टोटल क्याश प्राइस कति थियो भन्दाखेरि टोटल क्याश प्राइस चाहिँ 2,05,324 हाम्रो निक्ले नि त हैन त्यतिको एसेट हुनु पर्थ्यो तर जम्मा एसेट 1,49,683 को भयो थर्ड इयर सम्म आउँदा हैन किन भन्दा डेप्रिसिएसन हाम्रो क्याल्कुलेट गरेछौं डेप्रिसिएसनले भ्यालु घटाएर यति मात्र अब बाँकी भयो एसेट हैन ल यति गरे कति आयो 5 मार्क्स आयो हैन ल अब हामी थर्ड क्वेशन गर्छौं 2077 क्वेशन नम्बर 15 को ए हैन के छ क्वेशन भन्दाखेरि 24 hours laundry service private Ltd purchased 5 washing machine for 3,50,000 on hire purchase system. Hire purchase system मा चाहिँ हैन 24 hours laundry service private Ltd ले चाहिँ भनेको पर्चेजर हो यसले पर्चेज गर्यो 5 वटा वाशिङ मशिन पर्चेज गर्यो 350 मा पर्चेज गर्यो हायर पर्चेज सिस्टममा हैन 350 मा रुपीज 1 लाख पेड अन साइनिङ दी एग्रीमेन्ट के हो एग्रीमेन्ट साइन गर्ने बेलामा 1 लाख पे गर्यो भनेको अर्थ डाउन पेमेन्ट गर्यो भनेको है अनि ब्यालेन्स इन 3 इक्वल इन्स्टलमेन्ट एनुअल 3 इक्वल एनुअल इन्स्टलमेन्ट अफ 1 लाख के ब्यालेन्स चाहिँ जति थियो त्यो चाहिँ हैन 3 इक्वल इन्स्टलमेन्ट अफ इक्वल एनुअल इन्स्टलमेन्ट अफ 1 लाख इच के हो तीनटा एनुअल इन्स्टलमेन्टमा चाहिँ 3 वर्षमा चाहिँ 1-1 लाख गरी पे गर्यो भनेपछि तीनटा इयरमा 3 लाख पे गरे फर्स्टमा डाउन पेमेन्ट 1 लाख थियो भने 4 लाख टोटल पे गरे तर हामीलाई क्वेशनमा के भने फर्स्टमा 350 को सामान हामीले पर्चेज गर्यो 24 आवर्स लन्ड्री सर्भिस प्राइभेट एलटीडी ले 3,50,000 को सामान पर्चेज गर्यो भने तर हामीलाई यहाँ डाउन पेमेन्ट 1 लाख पेमेन्ट फर्स्टमा गर्यो त्यसपछि तीनटा इन्स्टलमेन्ट 1-1 लाख भनेपछि 3 लाख गरेर 4 लाख टोटल पे गरे भनेपछि त्यो फर्स्टको 350 के रहेछ भने क्याश प्राइस रहेछ के टोटल क्याश प्राइस रहेछ त्यसपछि इन्स्टलमेन्टहरु इन्ट्रेस्टहरु जोडेर इन्स्टलमेन्ट सहित कति हुँदा रहेछ टोटल 4 लाख हामीले हायर पर्चेज प्राइस चाहिँ 4 लाख रहेछ टोटल क्याश प्राइस चाहिँ 350 रहेछ हायर पर्चेज प्राइस 4 लाख रहेछ हैन ल अनि अरु के जति सप्लायर चार्ज 10% इन्ट्रेस्ट अन अनपेड ब्यालेन्स छ के सप्लायरले चाहिँ 10% चाहिँ इन्ट्रेस्ट चार्ज गर्छ रे अनपेड ब्यालेन्समा चाहिँ हैन इन्ट्रेस्ट चार्ज गर्छ भन्न खोजेको हैन अनि कम्पनी रो डेप्रिसिएसन एट 10% पर एनम हो डेप्रिसिएसन 10% पर एनम को रूपले लाग्छ रे अन स्ट्रेट लाइन बेसिस हो अब स्ट्रेट लाइन बेसिसमा चाहिँ यसमा चाहिँ रेट पनि फिक्स गरे अहिलेको क्वेशनमा चाहिँ डेप्रिसिएसन लाग्छ भने त्यो मेथड दिया थिएन हैन यसमा चाहिँ मेथड पनि दियो स्ट्रेट लाइन बेसिस भनेर हैन स्ट्रेट लाइन मेथड भनेर हैन ल के छ भने रिक्वायरमेन्ट वाशिङ मशिन एकाउन्ट भने है त ल वाशिङ मशिन एकाउन्ट कसले बनाउँछ भन्दाखेरि यो पर्चेजरले बनाउँछ आफ्नो एसेटको रूपमा हैन आफ्नो बुकमा बनाउँछ भनेपछि को पर्चेजर भने 24 आवर्स लन्ड्री सर्भिस प्राइभेट एलटीडी हो हैन ल अब यो क्वेशनमा फर्स्टमा के गर्ने भन्दा यो क्वेशनमा क्याश प्राइस टोटल क्याश प्राइस त दिया छ
हैन इन्ट्रेस्ट रेट पनि देखा हैन तर पनि हाम्रो हरेक इन्स्टलमेन्टमा कति क्याश प्राइस पे गर्यो त्यो त हामीलाई थाहा हुनु पर्यो त्यो त हामीलाई थाहा छैन नि त यहाँ त 1 लाखको इन्स्टलमेन्ट 3टा इन्स्टलमेन्ट छ 1 लाखको भने हैन तर त्यसमा त्यो इन्स्टलमेन्ट भने इन्ट्रेस्ट इन्क्लुड भएको इन्स्टलमेन्ट हो के त्यो प्योर क्याश प्राइसको इन्स्टलमेन्ट भने होइन नि त भनेपछि अब हामीले यो प्योर क्याश प्राइस 3टा इन्स्टलमेन्ट कति तिर्नु त्यो पनि निकाल्नु पर्यो भनेपछि ठ्याक्कै अहिलेको क्वेसन जस्तै गर्ने है त ल फर्स्टमा सोल्युसन लेख्ने डाउन पेमेन्ट 1 लाख क्याश टोटल क्याश प्राइस कति 3,50,000 त्यसपछि इन्ट्रेस्ट रेट कति छ भने 10% डेप्रिसिएसन रेट कति छ भन्दाखेरि 10% हैन अन एसएलएम मेथड भन्ने दिएकै छ त्यसपछि इक्वल एनुअल इन्स्टलमेन्ट इक्वल टु 1 लाख हैन फर इच 3 इयर्स इन डे के 1 लाख हरेक 3 इयर्स इनमा चाहिँ हरेक इयरको इनमा चाहिँ हैन 1 लाख पे गरिन्छ 3 वर्षसम्म भन्नुपर्दा 3 लाख टोटल पे गरिन्छ इन्स्टलमेन्टमा अगाडि फर्स्टमा डाउन पेमेन्ट 1 लाख गरे टोटल 4 लाख पे गरिन्छ त्यो 4 लाख भनेको हायर पर्चेज प्राइस हो हैन तर टोटल क्याश प्राइस एक्चुअल कस्ट प्राइस चाहिँ त्यो सामानको कति एसेटको 3,50,000 मात्र रहेछ तर हामीले हायर पर्चेज प्राइस चाहिँ टोटल 4 लाख फर्स्टमा 1 लाख त्यसपछि 1 लाख 3 इयर्समा गरेर टोटल 3 लाख गरेर यो र यो जोडेर 4 लाख टोटल पे गर्दा रहेछ है त अब हामीलाई यहाँ सबै दिएको छ भने अब हामीले इन्ट्रेस्ट क्याल्कुलेट गर्न सक्छौं के यो टोटल क्याश प्राइस हाम्रो कति छ भन्दाखेरि 350 छ नि त हैन तर हाम्रो यहाँनिर जोड्दा फेरि टोटल हाम्रो हायर पर्चेज प्राइस 4 लाख आउँछ भनेपछि इन्ट्रेस्ट कति त्यो 4 लाखबाट 350 घटाएपछि कति आउँछ 50,000 त्यही इन्ट्रेस्टले बढायो हैन त्यही टोटल क्याश प्राइस 350 मा इन्ट्रेस्ट जोडेर हैन त हायर पर्चेज प्राइस हुने हो नि भनेपछि 4 लाख हायर पर्चेज प्राइस अनि क्याश प्राइस 350 भनेपछि बाँकी त्यो 350 भन्दा बढी 4 लाख सम्म कति छ भन्दाखेरि 50,000 छ त्यही हो इन्ट्रेस्ट भनेपछि टोटल इन्ट्रेस्ट पेड कसरी निकाल्ने भन्दाखेरि फर्स्टमा 1 लाख डाउन पेमेन्ट प्लस अनि यो 3टा इन्स्टलमेन्ट हैन माइनस यो के रे क्याश प्राइस गरेपछि इन्ट्रेस्ट निक्ल्यो हैन अब यो हामीले अघि एउटा फर्मुला CI इक्वल टु DI भन्ने फर्मुला पढाएको नि क्याश प्राइस प्लस इन्ट्रेस्ट इक्वल टु डाउन पेमेन्ट प्लस इन्स्टलमेन्ट भनेर हो यो त्यही त हो नि भनेपछि कति आउँछ 50,000 आउँछ हैन टोटल इन्ट्रेस्ट पेड 50,000 हैन त्यसपछि अब हामीले ठ्याक्कै अहिलेको क्वेसन जस्तै गरी अब हामीले यहाँ क्याश प्राइस निकाल्छौं कसरी भन्दाखेरि फर्स्टमा थर्ड इयरमा के गर्छौं भन्दाखेरि थर्ड इयरमा हामीले कति इन्स्टलमेन्ट पे गरेर 1 लाखको इन्स्टलमेन्ट हैन यो प्योर क्याश प्राइस हो त होइन नि यसमै इन्ट्रेस्ट इन्क्लुड भएको छैन भनेपछि 1 लाख डिभाइड बाइ अब टोटल हामीले इन्ट्रेस्ट कति 10% पे गरेका थियौं भनेपछि यो 1 लाख कति हो यो टोटल 110% हो जति क्याश प्राइस थियो त्यसमा 10% जोडेर 110% हो नि त यो हामीले इन्स्टलमेन्ट पे गरे भनेपछि त्यसलाई 110% ले भाग गरेर इन्टु 10% गरे भने यो 110 लाई हामीले 110 ले डिभाइड गरेर गरे भने 1 भाग आउँछ अनि फेरि 10 भाग भनेको इन्ट्रेस्ट हो हैन 10% भनेको भनेपछि ठ्याक्कै इन्ट्रेस्ट कति आउँछ 99,091 आउँछ हैन यसलाई चाहिँ यो पर्सेन्ट नलेखेर हैन पर्सेन्ट नलेखे पनि हुन्छ के हैन 110 इन्टु 10 गरे पनि हुन्छ पर्सेन्ट नलेख्दा पनि हुन्छ हैन ल अब कति हुन्छ भन्दाखेरि 9,091 इन्ट्रेस्ट आउँछ त्यसपछि हामीले क्याश प्राइस पेड कति यो थर्ड इयरमा कति इन्स्टलमेन्टमा कति क्याश प्राइस पे गरेका थियौ भन्दा 1 लाख टोटल इन्स्टलमेन्ट पे गरे हैन थर्ड इयरमा त्यसमा इन्ट्रेस्ट यति भनेपछि यति हाम्रो क्याश प्राइस रहेछ फर्स्ट इयरमा पे गरे त्यसपछि सेकेन्ड इयरमा के हुन्छ भन्दाखेरि यो सेकेन्ड इयरमा कति इन्स्टलमेन्ट पे 1 लाख इन्स्टलमेन्ट पे गरेका थियौ त्यसमा चाहिँ यो थर्ड इयरमा जति क्याश प्राइस थियो त्यसमा पनि इन्ट्रेस्ट लागेको थियो भनेपछि त्यो पनि प्लस टोटल त्यतिमा इन्ट्रेस्ट लाएर इन्स्टलमेन्ट तिरेको थियो भनेपछि त्यो पनि कति छ 110% छ हैन 110% ले डिभाइड गरेपछि हैन 1% आउँछ त्यसपछि इन्टु 10% गरेपछि त्यो 1% को अब 10% ले इन्टु भएपछि कति आउँछ 10% हाम्रो इन्ट्रेस्ट आउँछ इन्ट्रेस्ट कति पे अब त्यो अब टोटल इन्स्टलमेन्ट हाम्रो कति सेकेन्ड इयरमा 1 लाख थियो हैन 1 लाखबाट अब यो इन्ट्रेस्ट घटाएपछि हाम्रो एक्चुअल क्याश प्राइस कति थियो इन्स्टलमेन्टमा त्यो निक्लिन्छ एक्चुअल कस्ट प्राइस हैन त्यसपछि अब थर्डमा पनि अघिल्लो क्वेशन जस्तै हामीले ठ्याक्कै यो 1 लाख हो त्यसपछि अघिल्लो इयरमा हामीले कति तिर्यो त्यसमा पनि फर्स्टमा इन्ट्रेस्ट लाए हुन्थ्यो अनि थर्डमा हामीले कति तिर्यो थर्ड इयरमा त्यसमा पनि हाम्रो इन्ट्रेस्ट लाए हुन्थ्यो फर्स्ट इयरमा भनेर यसरी जोडेर अनि डिभाइड बाइ 110% इन्टु 10% गरेर इन्ट्रेस्ट निकाले पनि हुन्छ तर यसरी मिल्दैन के किनभने हामीलाई यसरी गर्दाखेरि त्यो पोइन्टले गर्दाखेरि यो एन्सर बिग्रिन्छ के हैन भनेपछि अब के गर्ने भन्दा यहाँ हामीलाई टोटल क्याश प्राइस दिएको हो नि त अलरेडी हैन अब हामीलाई नदिएको भए चाहिँ हामीले ट्याक पोइन्टको ख्याल नगरिकिन ट्याक हामीले
निकाल्दा फेरि हाम्रो आउँथ्यो टोटल क्यास प्राइस जोडेर ट्याक्क हामीले निकाल्न सक्थ्यौँ यसरी हैन। यसरी ट्याक्क यो फर्स्ट इयरको पनि निकालेर अनि हामीले टोटल क्यास प्राइस यसरी डाउन पेमेन्ट प्लस क्यास प्राइस अल इन्स्टलमेन्ट भनेर यसरी निकाल्न सक्थ्यौँ। तर हामीलाई यहाँ टोटल क्यास प्राइस अलरेडी दिएकै छ हैन। टोटल क्यास प्राइस अलरेडी 350 दिएकै छ। अब हामीले यसरी निकाल्यौँ भन्दै ट्याक्क लगाएर हामीले पोइन्टले गर्दा यहाँ ठ्याक्कै टोटल क्यास प्राइस 350 नै आउँदैन के। भनेपछि यसबाट बस्न हामीले के गर्ने भन्दाखेरि फर्स्ट इयरमा यसरी नगर्ने। अब के गर्ने फर्स्ट इयरमा भन्दाखेरि फर्स्ट इयरमा अब टोटल हामीले इन्ट्रेस्ट निकालेको थियौँ यहाँ 50,000। इन्ट्रेस्ट हामीले फर्स्टमा किन निकाल्यो भने यही गर्नको लागि हो क्या। हो फर्स्ट इयरमा इन्ट्रेस्ट कति 50,000 निकाल्यो। त्यसबाट हामीले टोटल इन्ट्रेस्ट हामीले 50,000 तिर्छौँ। त्यसबाट हामीले थर्ड इयरमा कति तिरेको थियौँ यति तिरेको थियौँ। सेकेन्ड इयरमा कति तिरेको थियौँ यति तिरेको थियौँ। भनेपछि 50,000मा अब बाँकी भनेको हामीले फर्स्ट इयरमा तिर्या भनेर एजुम गर्छौँ हैन। एजुम गर्छौँ होइन फर्स्ट इयरमा तिर्या हुन्छौँ हैन साँच्चीकै। भनेपछि 23,550 को हामीले फर्स्ट इयरमा तिर्या रहेछौँ हैन। यसरी निकाल्दा फेरि 24,869 आउँछ। यो सब यो ठ्याक्कै मिल्दैन के। यो एक्चुअल यो क्यास प्राइस र यो क्यास प्राइस तिनटा जोडेर डाउन पेमेन्टसँग जोडेर मिल्दैन के। त्यही भएर चाहिँ अब हामीले यसरी गर्नुपर्छ। टोटल इन्ट्रेस्ट हामीले 50,000 टोटल तिरेका थियौँ इन्ट्रेस्ट हायर पर्चेस सिस्टममा। त्यसबाट हामीले थर्ड इयरमा र सेकेन्ड इयरमा तिरेको घटाएपछि फर्स्ट इयरको इन्ट्रेस्ट आउँछ हैन। अब त्यो फर्स्ट इयरको इन्ट्रेस्ट हैन। अब थर्ड इयरमा के अरे फर्स्ट इयरमा कति इन्स्टलमेन्ट तिरेको थियो 1 लाख तिरेको थियो। 1 लाखबाट हैन यो इन्ट्रेस्ट कति तिरेको थियो त्यो घटाइदिएपछि ठ्याक्कै हैन फर्स्ट इन्स्टलमेन्ट कति त्यो निक्लिन्छ हैन। अब चाहिँ हामीले डाउन पेमेन्ट हैन अनि यो तीनटा क्यास प्राइसको इन्स्टलमेन्ट हैन जोड्यौँ भने चाहिँ टोटल क्यास प्राइस निक्लिन्छ के। ठ्याक्कै 350 निस्किन्छ के यसरी चाहिँ हैन। ल इन दी बुक्स अफ पर्चेज र एसेट एकाउन्ट बनाउने हैन। एसेट एकाउन्ट भने वासिङ मसिन एकाउन्ट हैन। इन दी बुक्स अफ 24 आवर्स एलएस प्राइभेट एलटिडी भनेको इन दी बुक्स अफ पर्चेज भन्न खोजेको हैन। भने एसेट एकाउन्ट बनाउने डेबिट क्रेडिट डेट पर्टिकुलर सर्भिस डेट पर्टिकुलर सर्भिस फर्स्ट इयरमा के गर्ने भन्दाखेरि 2 हायर भेन्डर एकाउन्ट हैन। त्यो एसेटको भ्यालु बढ्यो डाउन पेमेन्ट गर्दा 1 लाखले हैन। त्यसपछि फेरि इयर इनमा के गर्ने 2 हायर भेन्डर एकाउन्ट हैन। एसेटको भ्यालु बढ्यो त्यतिले हैन जति फर्स्ट इन्स्टलमेन्टमा क्यास प्राइस पे गरेको थियो त्यतिले हैन। 2 हायर भेन्डर एकाउन्ट गर्ने हैन। एसेटको भ्यालु बढायो भने डेबिट हैन। अनि क्रेडिटरको रूपमा देखाउने हायर भेन्डरलाई हैन। त्यही भएर 2 हायर भेन्डर एकाउन्ट हैन। क्रेडिट भनेपछि कति 76,446 यो कति कहाँबाट आयो भन्दा चाहिँ हामीले क्यास प्राइस फर्स्ट इयरमा कति 76,446 हैन। त्यतिकै एसेट हामीले देखायौँ हैन। त्यसपछि यति एसेट छ हामीसँग फर्स्ट इयरमा हैन। इयर इन्डसम्म आउँदा यति भयो। फर्स्टमा यति थियो त्यसपछि इयर इन्डसम्म आउँदा यति भयो। त्यसपछि बाइ डेप्रिसिएसन है। डेप्रिसिएसन कति भन्दाखेरि अब हामीले यसमा एसएलएम बेसिसमा भने डेप्रिसिएसन हैन। भनेपछि हाम्रो कति छ टोटल क्यास प्राइस कति 350 छ। टोटल क्यास प्राइसमा डेप्रिसिएसन लाइन टोटल कस्ट प्राइसमा डेप्रिसिएसन लाइन हो नि। भनेपछि इन्टु 10% गरेर 35,000 भयो हैन। भनेपछि बाइ ब्यालेन्स सिडी भनेपछि एसेटको अब रिमेनिङ ब्यालेन्स कति छ 1,41,446 यही अब फर्स्ट प्लस सेकेन्ड इयरमा गयो टु ब्यालेन्स बिडी भएर त्यति। त्यसपछि यो इयरमा पनि सेकेन्ड इन्स्टलमेन्ट पे गर्दा क्यास प्राइस कति पे गरियो भन्दाखेरि सेकेन्ड इयरमा 82,645 हैन। भनेपछि त्यतिकै जति क्यास प्राइस पे गरेको थियो त्यतिकै हामीले एसेट त्यतिले नै एसेट ट्रिट गर्यौँ हैन। अनि हायर भेन्डरलाई क्रेडिटरको रूपमा देखाएर ड्यू गरेर हैन कति भन्दा 82,645। त्यसपछि फेरि त्यही इयर इनमा 31 चैत्र सेकेन्ड इयरमा इयर इनमा डेप्रिसिएसन पनि क्याल्कुलेट गर्यौँ हैन। अब यहाँनिर डब्ल्युडिबी भने भए 35 इन्टु 10 इयर पहिले काटिसकेको थियो हैन। 90% त्यसको अब 90% माइन्छ अनि इन्टु 10% त्यसको 10% यसपालि भनेर त्यसो गर्थ्यो। तर डब्ल्युडिबी होइन स्ट्रेट लाइन हो भनेपछि स्ट्रेट लाइनमा सेम हुन्छ सधैँ। पहिले फर्स्ट इयरमा जति चार्ज गर्यो सेकेन्ड इयरमा त्यति चार्ज भनेपछि यो सेम हो हैन। डाइरेक्ट यति 35,000 लेखे पनि हुन्छ अथवा 35,000 को 10% जहिले पनि 35,000 कै 10% हो भने 35,000 नै हुने भयो। एसएलएम बेसिसमा सेम हुने भयो हैन। ल डेप्रिसिएसन 35,000 नै हुने भयो। त्यसपछि बाइ ब्यालेन्स सिडी डेप्रिसिएसन काटेपछि अब ब्यालेन्स सिडी यति एसेटको ब्यालेन्स यति छ। यो थर्ड इयरमा ट्रान्सफर हुन्छ फर्स्ट थर्ड इयरमा ट्रान्सफर हुन्छ। त्यसपछि यसपालि थर्ड इन्स्टलमेन्टमा कतिको एसेट आयो त एसेटको भ्यालु कतिको आयो त हामीसँग कतिको क्यास प्राइस पे गर्यौँ यतिको क्यास प्राइस पे गर्यौँ हैन। अब यतिको त एसेट हामीले ट्रिट गर्नु पर्यो नि। भनेपछि ट्याक्क यतिको एसेट ट्रिट गर्यौँ हैन। 2 हायर भेन्डर एकाउन्ट क्रेडिटरको रूपमा देखायौँ हैन।
त्यसपछि 30+12 30 के अरे 30+12 30 मा बाई डेप्रिसिएसन क्याल्कुलेट गर्ने सेट एसएलएम मेथडबाट हो। त्यही भएर 10% फर्स्ट इयरमा जति काट्यो हरेक त्यही 10% नै हो, ओरिजिनल भ्यालुबाट 10% हो भनेपछि 35,000 डेप्रिसिएसन। त्यसपछि बाई ब्यालेन्स सिट ब्यालेन्सिङ फियर अब लास्टमा डेप्रिसिएसन पछि लास्टमा यसको भ्यालु कति आयो भन्दाखेरि 2,45,000 हैन। ल यति गरेपछि कति आयो हाम्रो 5 मार्क्स आयो। अब आउँदा नेक्स्ट भिडियोमा है नेक्स्ट टपिक लिएर आउँछु। टिल देन सी यू अगेन, ह्याभ अ गुड डे। ओके।